कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै म उद्घोषक यस कार्यक्रमको आजको उद्घोषक नवराज अधिकारीको तर्फबाट सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। विशेष गरी सचेत रहौँ, आफ्नो सुरक्षा आफै गरौँ, घरभित्रै बसौँ भन्ने मूल नाराको साथ आजको यस अन्तर्क्रिया कार्यक्रम सुरु गर्न गइराखिएको छ, जसको आयोजकको रूपमा रहेको छ नेपाल भूतपूर्व सैनिक सङ्घ नवलपुर। र आजको विशेष अन्तर्क्रिया कार्यक्रममा जोड दिन खोजिएको कुरा के हो भने अहिले विश्व महामारी रूपमा कोभिड-19ले सम्पूर्णलाई अप्ठ्यारो पारिरहेको छ। सङ्क्रमण दर त्यस्तै रूपमा बढिरहेका छन्, कतिको देहान्त पनि भइसकेको छ। त्यसको प्रभाव नेपालमा पनि परिरहेको छ र सम्पूर्ण भूभागमा परिरहेको छ। र त्यो सँगसँगै नेपालका सबै क्षेत्रलाई प्रभाव पर्नुको साथसाथै भूतपूर्व सैनिकहरूलाई पनि अत्यन्त ठुलो रूपमा असर परिरहेको छ। स्पेसल त म तपाईँहरूमा जानकारी गराउन चाहन्छु, कतिलाई जानकारी छ कतिलाई जानकारी छैन होला। भूतपूर्व सैनिक सङ्घ बन्नु चाहिँ अब यसको स्थापना 2047 साल जेठ 23 गते भएको हो र यो सैनिक सङ्घ चाहिँ नेपाली सेना, भारतीय सेना, बेलायती सेना र सिङ्गापुर पुलिस यी सम्पूर्णको एउटा सङ्गठन पनि हो। यो साझा सङ्गठनको रूपमा हामी लिन सक्दछौँ। र यस कार्यक्रमलाई अहिले चाहिँ कोभिड-19को ठुलो प्रभाव परिरहेको छ, त्यसैले हामीले अत्यन्तै राम्रो तरिकाले औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न अहिले हामी असमर्थ छौँ। तैपनि हामीले साधारण रूपमा यस कार्यक्रमलाई औपचारिकता दिएर अगाडि बढाउन गइरहेका छौँ, जसको लागि आजको यस कार्यक्रमको अध्यक्षतामा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। परिचयात्मक कार्यक्रममा हामी गइरहेका छौँ। नेपाल भूतपूर्व सैनिक सङ्घ केन्द्रीय अध्यक्ष कर्णेल धनबहादुर मास्की राणाजी आजको यस कार्यक्रमको अध्यक्षको रूपमा हुनुहुन्छ। यस्तै गरी म सम्पूर्णको परिचयात्मक कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। त्यस्तै गरी नेपाल भूतपूर्व सैनिक सङ्घ महिला विभागको केन्द्रीय अध्यक्ष हुनुहुन्छ श्री लीला मास्की राणाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि यता स्थानमा बसी आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल भूतपूर्व सैनिक सङ्घ केन्द्रीय सदस्य एवं नवलपुर जिल्ला कार्य समिति कोषाध्यक्ष हुनुहुन्छ सुखदेव मेजर प्रेम बहादुर राणाजीलाई पनि यता स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र त्यस्तै गरी हामी माझ हुनुहुन्छ नेपाल भूतपूर्व सैनिक सङ्घ जिल्ला कार्य समिति नवलपुरका सचिव क्याप्टेन लेखनाथ तिवारीजीलाई पनि यता स्थानमा बसी आसन ग्रहणको लागि अनुरोध गर्दछु। र त्यस्तै गरी हामी माझ हुनुहुन्छ भूतपूर्व सैनिककै परिवारको एक सदस्य हुनुहुन्छ सुश्री बिन्दु गुरुङजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हामी कति पनि ढिला नगरिकन यस कार्यक्रमको औपचारिक रूपमा आसन ग्रहण गराइसकेका छौँ। र अब यो कार्यक्रमलाई अगाडि बढाउनको लागि अध्यक्षज्यूबाट म अनुमति चाहन्छु र विशेष गरी यो कार्यक्रमको बारेमा प्रस्तुति दिनको लागि पनि म सुरुमा अध्यक्षज्यूलाई प्रस्तुति हुनको लागि म अनुरोध गर्दछु। नमस्कार, म कर्णेल धनबहादुर मास्की राणा, नेपाल भूतपूर्व सैनिक सङ्घको केन्द्रीय अध्यक्ष। म हुन त मेरो गृह जिल्ला नवलपुरमा अहिले बसोबास गरिरहेको छु र यो कार्यक्रम त्यही ठाउँबाट हामीले प्रशासन गर्न लागिरहेका छौँ। जस्तो भाइ नवराजले भन्नुभयो, यो कार्यक्रम हामीले कोभिड-19 यानि कोरोना भाइरसको विषयलाई लिएर गर्न लागिरहेका छौँ। मलाई र मेरो पूर्व सैनिकहरूलाई एउटा सचेतनामूलक र अलिकति फाइदा हुन सक्ने एउटा कार्यक्रम हामीले आज गर्ने प्रयास गरिरहेका छौँ। र म देवचुली टिभीलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँले समय लिएर यस्तो समयमा पनि जहाँ हामीले 2-4 मान्छेभन्दा धेरैको जमघट नहुने अवस्थामा पनि हामीले यो कार्य गर्न लागिरहेका छौँ। मैले जनमानसलाई विशेष गरेर मेरो पूर्व सैनिक परिवारलाई पूर्व सैनिकहरूलाई आग्रह के गर्दछु भन्दा आजभन्दा 1.5
2 वर्ष भइसक्यो यो कोरोना महामारीले हामीलाई अत्यन्त त्रसित गरिरहेको छ। धेरै साथीहरूले जो आफ्नो जीवन गँवाएको अवस्था छ। संसारमा त करोडौँ मान्छेले आफ्नो जीवन गँवाएको छ र हाम्रो देशमा पनि 8-9 हजारको हाराहारीमा हाम्रो नेपालीहरूले आफ्नो जीवन गुमाएको छ। त्यसमध्ये मेरो पूर्व सैनिकहरू परिवारको सङ्ख्यालाई हेर्ने हो भने हामीहरू 1.5-2 लाखको हाराहारीमा यो देशमा बसोबास गर्छौँ र यही हिसाबले यो कोरोनाको इलाज हामीले नगर्ने, कोरोनाबाट बच्नुको नियमको पालन सरकारले जो तोकेको छ त्यसलाई हामीले पालना नगर्ने हो भने मलाई लाग्छ हामीले हाम्रो पूर्व सैनिक परिवारबाट ठुलो सङ्ख्यामा क्षति बेहोर्नु पर्ने छ र आजको दिनमा हाम्रो पूर्व सैनिकहरूमध्ये हामीहरू 200-250 को हाराहारीमा हामी हाम्रो साथीहरूले यो संसार छाडेर कोरोनाले गर्दा छाडेर गइसक्नु भएको छ र आज हामीले यो कार्यक्रम राखेर हामीले पूर्व सैनिकहरूको परिवारहरूलाई यो जतलाउन खोजेका छौँ कि हामी भूतपूर्व सैनिकहरू र पूर्व सैनिकको परिवारहरू आत्मनिर्भर छौँ। हामीहरू अरू समाजभन्दा अलिकता बलियो छौँ तसर्थ हामीहरू अलिकता लापरवाही हिसाबले आफ्नो जीवनयापन गर्दछौँ र मलाई आभास भएको, मलाई पर्सनल आभास भएको के हो भन्दाखेरि हामी पूर्व सैनिकहरू र परिवारहरू लापरवाही छौँ। लापरवाही गर्नाले हामी लाई क्षति पुगिरहेको छ। 200-250 को सङ्ख्या भनेको ठुलो सङ्ख्या र अब हामीले यही कवासती नगरको भूपुहरूको जनसङ्ख्याको जनगणना गर्ने हो भने हामीहरू यहाँ 1000-1500 को हाराहारीमा हामी यहाँ बसोबास गर्छौँ परिवारलाई मिलाएर र हामी यही कवासतीको वरिपरिका 4 जना साथीहरूलाई 3टा एउटा जेसियो साहब हुनुहुन्छ एकदम परिपक्व मान्छे सुधा साहब, एउटा मेरे घरको नजिक 200 मिटरको हाराहारीमा हाम्रो घर छ वहाँ हाम्रो हलदार साहब हुनुहुन्थ्यो। उहाँले पनि आफ्नो जीवन यो कोरोनाले गर्दा संसारबाट जानु पर्यो र एउटा कुरा अर्को हामीले अस्ति भर्खरै के देख्यौँ भन्दा एउटा भूपुसको छोरो एउटा पल्टनमा आजभोलि सैनिकको रूपमा 7 वर्ष नोकरी गरेको एउटा सैनिक अस्ति विदामा आउनुभएको थियो र विदामा हुँदा उहाँलाई कोरोना लाग्यो र उहाँ मृत्यु भयो। त यसरी हाम्रो परिवारहरूको, हाम्रो भूकु परिवारहरूको यसरी जो क्षति पुगिरहेको छ यो क्षति पुरा नेपालभरिमा हेर्ने हो भने धेरै सङ्ख्यामा हामीहरू हाम्रो मृत्यु भइसकेको छ। बुटवलमा 14-15 जनाको मृत्यु भइसकेको छ। मेरो पल्टन 3-4 GR हो। मेरो पल्टनको 5-6 साथीहरू मैले चिनेका साथीहरूले जीवन गमाइसकेको छ भन्दाखेरि पुरा यो नेपालभरि या पुरा भारतवर्षमा पनि बसोबास गर्ने थडपडको लाउरेहरूमध्ये मलाई लाग्छ 15-20 जनाले यो संसार छाडेर गइसक्यो। एउटा किसिमको अलार्मिङ एउटा किसिमको यो घटनाहरू भइरहेको छ। त यो घटनाहरूलाई हामीले रोक्नुपर्छ भनेर हामीले आज यो कार्यक्रम राखेको छौँ। त यो कार्यक्रममा यो बिमारी कसरी हुन्छ हामीले एउटा पूर्व सैनिक हलदार
भवराज गुरुङको छोरीलाई यहाँ हामीले अतिथिको रूपमा बोलाएका छौँ। यो इन्टरभ्यूमा उहाँले पनि बोल्नुहुनेछ र उहाँले आफ्नो बुवा लाई कसरी कोरोना संक्रमित भयो र कस्तो कस्तो पहिला दिन, दूसरा दिन, तीसरा दिन, चौथा दिन, पाँचौँ दिनमा उहाँको हालत कस्तो हुँदै गयो र के बिमारी उहाँलाई लाग्यो, के गर्यो उहाँले र 12-13 दिनमा नै मेरो आत्मीय मित्र हवलदार भवराज गुरुङले यो संसार छोडेर जानुभयो र अत्यन्त नराम्रो कुरो भयो। त मलाई लाग्छ त्यस्तो कुरालाई हामीले रोक्नुपर्छ र भवराज ज्यूको आफू त यो संसार छोडेर जानुभयो र उहाँको परिवारमा पनि उहाँको श्रीमती, उहाँको 2टा छोरीलाई यो कोरोना भाइरस भएको थियो र उहाँहरूले बाँच्न लिखेको हुँदो, ईश्वरले उहाँलाई उमेर दिएको हुँदो र यो 3जना छोरीहरूको त इलाज राम्रो भयो र उहाँहरू सङ्कटदेखि बच्नुभयो। त्यो एउटा राम्रो कुरा हो र यो कुराहरू अहिले बहिनी बिन्दु गुरुङले पनि आफ्नो अनुभव कुराहरू बताउने छन्। त्यस्तो भन्ने कुराहरू हामीले मेरो साथीहरू यहाँ मैले बोलाएको थिएँ 3-4 जना साथीहरूले, उनीहरू सबैले यो कोरोना विषय, कोरोना के भइरहेछ, के कसरी हुन्छ, के हो, कसो हो, कसो गरे हामीलाई यो बिरामीलाई रोक्न सकिन्छौँ भन्ने कुराहरूको व्याख्या हामीले अब यो इन्टरभ्यूमा सिलसिलामा गर्नेछौँ। र मैले फेरि आखिरमा आएर तपाईँहरूसित फेरि यो कुरा राख्नेछु। मैले भुपु सैनिक सङ्घले हाम्रो पूर्व सैनिकहरूलाई बचाउनुको लागि के कारबाहीहरू गर्नुपर्दछ, के कारबाहीहरू हामीले भुपु सैनिक सङ्घले गरेको छ यो 1.5-2 वर्षमा र अब जो कोरोनाको जो पहिला लहरमा बुढाबुढाहरू मात्रै, वृद्धहरू मात्रैलाई यो कोरोना भाइरसले अट्याक गर्थ्यो र तिनीहरूलाई आफ्नो शत्रु बनाएर उनीहरूलाई मार्थ्यो भने आजको जो अर्को जो कोरोना आएको छ एकदम खतरावाला, जसले बच्चाहरूलाई, तरुणहरूलाई पनि आफ्नो शिकार बनाएको छ। त्यो अत्यन्त खतराको कुरा हो र अब यो दूसरा लहर खत्म भएर कोरोनाको तेस्रा लहर पनि आउनेछ भन्ने कुरा ठाउँमा जग्गा-जग्गामा मिडियामा भएको र तपाईँहरूलाई थाहा भएको हो। त मैले मेरो पूर्व सैनिक साथीहरूलाई, उहाँको परिवारहरूलाई यो आजको जो हामीले यो बातचितको कार्यक्रम राखेका छौँ त्यसबाट कुराहरू बुझेर, जानेर, त्यसलाई अमलमा ल्याएर कार्यान्वयन गरेर आफूहरू पनि बच्ने, अरूलाई पनि बचाउने र हामी सबै समाजको सुरक्षा गर्ने काम गरौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका हौँ। र मलाई लाग्छ यो कार्यक्रम सुनेपछि, देखेपछि तपाईँहरूलाई अवश्य पनि फाइदा हुनेछ। र अहिले अब मेरो यो भुपु सैनिक सङ्घको 2-4 साथीहरू यहाँ एउटा टिम भएर यहाँ आएको छ। उहाँहरूले आफ्नो कुराहरू यहाँ राख्नेछन्। आखिरमा मैले यो कार्यक्रममा के कुरा भयो, के हुँदैछ, के हुने हो, अब हामीले कुरा गर्छौँ। अब हामी यो भाइरसबाट बस्नको लागि सरकारले के गर्दैछ, इन्डियन एम्बेसीले के गर्दैछ, भारत सरकारले के गर्दैछ, त्यो कुराहरू पनि म पछि या मेरो साथीहरू बोल्दैछन्। त्यो साथीहरूले बोलिसकेपछि र पछि अन्तमा मैले फेरि पुरा निचोडमा जो कुरो मैले राख्न मागेको छु र मेरो पूर्व सैनिक साथीहरू, पूर्व पानी ट्याङ्कीदेखि लिएर पश्चिममा धातुलासम्म बस्ने मेरो पूर्व सैनिकहरू, त्यो परिवारहरूलाई ईश्वरले बचाइदिनुहोस् र हामी पनि कोसिस गर्छौँ, हामी पनि यो खतरनाक भाइरसबाट हामी बस्ने कुरा पनि गर्छौँ भन्ने कुरा मैले तपाईँसँग राख्दै म अहिलेको लागि यहाँ बिटमा चाहन्छु। धन्यवाद। विशेष गरी आजको यो अन्तर्क्रिया कार्यक्रम सञ्चालन भइराखेको छ। नेपाल भूतपूर्व सैनिक सङ्घको केन्द्रीय अध्यक्ष कर्णेल धनबहादुर मास्की राणाजीले आजको यस कार्यक्रमको विषयमा केही प्रश्नहरू गइसक्नु भएको छ। यस्तै गरी
नेपाल भूतपूर्व सैनिक सङ्घ महिला विभागको केन्द्रीय अध्यक्ष श्री लीला मास्की राणा हामीसँग हुनुहुन्छ। उहाँसँग पनि अब सम्बन्धित रहेर हामी विशेष गरी आज यो कोभिड-19को सङ्क्रमणको कारणले अब धेरैजना भिडभाड भएर ठुलो कार्यक्रम गर्ने त्यस्तो खालको माहौल पनि नभएको कारणले औपचारिक भन्दा पनि साधारण मात्र औपचारिकता पुरा गरेर यस कार्यक्रम सञ्चालन गरिराखेका छौँ। र यस्तै गरी आज यस कार्यक्रमको विषयमा प्रश्न पार्दिनको लागि श्री लीला राणा मास्कीजीलाई हार्दिक अनुरोध गर्दछु। नमस्ते, म लीला राणा, म भूतपूर्व सैनिक सङ्घको महिला विभागको म केन्द्रीय अध्यक्ष। यसपल्ट हामीले एउटा सचेत रहौँ, आफ्नो सुरक्षा आफै गरौँ, घरभित्र बसौँ, कोभिड-19को नियमको 100% पालना गरौँ भन्ने मूल नाराको सङ्घमा तपाईँहरूको माझमा आएको छु। यो कोभिड-19 के हो भनेर एउटा जिज्ञासा या खुल्दुली भनौँ, त्यो हामीले लिएर आएको भनौँ या अलिअलि जानेको अलिअलि बुझेको र यो भवसागरमा डरलाग्दो स्थितिमा देखेको हुनाले हामीहरू धेरै आत्तिएका छौँ। यसमा आत्तिनुपर्ने कुरा के भने, एक त यो बिरामीले, यो रोगले, यो भाइरसले चाहिँ सबभन्दा धेरै बिरामी गराउने चाहिँ बुढोखाडोलाई रहेछ। बुढोखाडो भन्ने बित्तिकै हामी भूपहरू त्यो वर्गमा पर्यौँ। यसमा पनि महिलाहरू पनि त्यही वर्गमा पर्ने भएको हुनाले हामी धेरै डराएका छौँ। त्यसो भने त्यसमा हामी एकल महिलाहरू पनि जति भूपहरू हुनुहुन्छ त्यसको आधामा हामीहरू महिलाहरू पनि छौँ। यो महिलाहरूको बारेमा केही जानकारीहरू लिएर म तपाईँहरूको माझमा केही कुराहरू पस्किन चाहन्छु। यो महिलाहरूको, पुरुषहरूको जति महिला कार्यक्रम थियो, भूपहरूको कार्यक्रम जति पनि थियो, त्यो आफ्नो जग्गामा थियो। त्यो सहकारी, कल्याणकारी विभिन्न प्रकारको कुरामा लिएर हिँड्थ्यो। तर कुनै कुरामा ती महिलाहरूले आफ्नो कुराहरू, आफ्नो व्यथाहरू भन्न नसकेको अवस्थामा उनीहरूले मलाई भन्न लागेपछि मैले केही न कुरा गर्नु पऱ्यो। यिनीहरूसँग कसरी जाने त भन्दाखेरि एउटा सङ्गठनै गरेर जाऊँ कि भन्ने हिसाबले आजभन्दा 7 वर्ष अगाडि महिला विभाग हामीले गठन गरेको हो। र महिला विभाग गठन गरेपछि हामीले धेरै कुराहरूको जानकारी हामीले हासिल गऱ्यौँ। तीमध्येमा एउटा सुरुमा महिलाहरू कति छ त पेन्सन नपाएको, एकल महिला कति छन् त भन्ने हिसाबले मैले 15,000को हाराहारीमा ती महिलाहरूको मतलब कताकति गरेर त्यो 15,000को आँकडा निकालेर त्यो मान्छे महिलाहरूको बारेमा घुम्दै फिर्दै कुराहरू निकाल्दै गयो। विभिन्न पत्रिकाहरूमा लेखेँ, विभिन्न कुरामा राखेँ र 2 दिनपल्ट भारतमा गयो। दिल्लीमा गएर आर्मी चिफलाई हाम्रो कुराहरू राख्यो, काठमाडौँमा गएर पनि कुराहरू राख्यो। गर्दा अहिले हाम्रो त्यो प्रयत्नले गर्दाखेरि 15,000 महिलाहरूबाट घटेर 5, 6, 8, 7, 8,000को हाराहारीमा अब ती महिलाहरूले पेन्सन पाउन बाँकी छ। तिनीहरूको पनि विभिन्न प्रकारको कारणले गर्दाखेरि श्रीमानहरू मरिसकेको अवस्थामा उनले गरेको त्यो कागजपत्र नमिलेको कारणले त्यो हामीले पेन्सन नपाएकोलाई कसरी मिलाउने भन्ने कुरामा अझै पनि हाम्रो यो सङ्घर्ष या मेरो यो कार्यक्रम जारी रहनेछ। योभन्दा अलग्गै हामीले विभिन्न ठाउँमा विभिन्न प्रकारको कुराहरू गऱ्यौँ, विभिन्न कुराहरू लिएर गयौँ, पानीको, स्कुलको, स्वास्थ्य सम्बन्धी कुराहरू लिएर गयौँ। त्यसै गरेर हामीले एउटा नेपालमा यो ECHS को भन्ने प्रोग्राम पनि हामीले भित्रायौँ। त्यसले गर्दा नेपालमा आएको जति पनि भूपहरू हुनुहुन्छ उहाँहरूले र उहाँको परिवारहरूले यो सुविधाहरू पाइरहेको छ। त्यसमध्येबाट आमा बाबाले, प्रायः जस्तो आमा बाबाले धेरै राम्रो सुविधा पाइरहेको छ। यो ECHS को कार्यक्रम नेपालमा ल्याइदिनु हुने तत्कालीन हाम्रो यो नेपाल भारत मानव विकास मैत्री सङ्घको हाम्रो गुरु साथीहरू हुनुहुन्थ्यो, लामा लोप्साङ र निर्मला दिदी। उहाँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद भन्नु चाहन्छौँ र धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूको सहयोगमा हामीले यो कार्यक्रम नेपालमा भित्राएको हो। र यो कार्यक्रम भइसकेपछि अब यो विभिन्न ठाउँमा विभिन्न प्रकारको कुराहरू अप्ठ्यारो आइपरेको थियो, त्यो चाहिँ हामीले समाधान गर्दै जाँदै थियौँ। त्यसमध्येमा पनि जब कोरोनाको कुरा आयो त्यति बेलाखेरि त्योभन्दा अगाडि भनौँ भूकम्पको कुरा आयो। भूकम्पको कुरामा पनि हामीले विभिन्न प्रकारबाट काठमाडौँ ब्रिटिस एम्बेसीबाट र भारतको विभिन्न ठाउँबाट आर्थिक सहयोगहरू र जिन्सी सामानको सहयोगहरू पनि हामीले नेपालमा भित्रायौँ। त्यसले गर्दाखेरि हामी भारतप्रति हामी साथीहरूप्रति हामी धेरै आभार व्यक्त गर्दछौँ।
त्यसपछिको अब अहिले आएको हामीहरू भर्खर यो भूकम्पले तङ्गारिएको थियो। तङ्गारिन लागेको बेलामा यो कोभिड-19 भन्ने रोग महामारी आएपछि हामीहरू धेरै डरायौँ, धेरै रोग हामीहरू भयो र हामीहरू धेरै विस्थापित भयौँ। र यसमध्येमा विस्थापित हुने मध्येमा बाँकी सबैजनाहरूको चाहिँ साह्रै नै दुःख भयो, विस्थापित भए। तर हामीहरू जति पनि भूपुहरू छौँ, जो पेन्सन लिएर बसेका छौँ, उहाँहरू चाहिँ एकदम गमक्कैसँग बस्यो भन्नु पर्यो। त्यसमध्येमा ती एकल महिलाहरूले धेरै नै उनीहरूलाई धेरै सुविधा भयो। यो पेन्सन एकल महिलालाई जो पेन्सन भनेर सुविधा दिलाउनु भयो, तत्कालीन प्रधानमन्त्री स्वर्गीय इन्दिरा गान्धीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँको बदौलत नै हामीले यो नेपालको यो हामी एकल महिलाहरूले पेन्सन भन्ने चिज पाएको हो। त्योभन्दा 1984 भन्दा अगाडि पेन्सनको सुविधा थिएन र उहाँले चाहिँ हामीलाई गुण गरेर जानुभयो। उहाँको आत्माले शान्ति पाओस्, मोक्ष प्राप्त गरौँ र वैकुण्ठ धाममा बास होस् पनि हामी भन्न चाहन्छौँ। र यस्तै गरेर जब यो कोभिड-19 को कुराहरू भयो, सुरु भयो, त्यसले गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न प्रकारको दुःखहरू भयो। त्यसमध्येमा हामी भूपुहरूको जो सुविधाहरू, पेन्सन सुविधाहरू बर्डर एरियामा गएर हामी जहाँ लिन्थ्यौँ, त्यो जग्गाको पेन्सनहरू लिनको लागि चाहिँ बर्डरबाट जब बर्डर लकडाउन भएपछि बर्डर बाहिर जान नपाउने हुँदाखेरि अझै दिन त ठिकै थियो, तर धेरै दिनसम्म, धेरै महिनासम्म पेन्सन विड्र गर्न नपाउँदाखेरि दुःख भएको हुनाले फेरि हामीलाई फोन आयो र हामीले काठमाडौँमा एम्बेसीमा त्यहाँको सहचारीहरूसँग कुरा गऱ्यौँ, उहाँको अफसरहरूसँग कुरा गऱ्यौँ र ती बर्डरमा हुने जति पनि हाम्रो यो ब्याङ्कहरू थियो, ती ब्याङ्कको म्यानेजरसँग हामीले सहकार्य गरेर इन्डियन एम्बेसीको मान्छेहरूलाई धेरै, उहाँको अधिकृतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु भयो। त्यसले गर्दाखेरि हामीले महेन्द्रनगरबाट तपाईँको बनबासा, नेपालगञ्ज, सुर्खेत, बाँके, त्यसपछि कैलाली जस्तो बर्डर एरियामा जति पनि सुर्खेत लगायतको ठाउँहरूबाट जति पनि भूपुले पेन्सन बर्डरमा लिने थियो, उहाँहरूको लागि चाहिँ उनीहरूले समय दिनुभएको थियो र त्यो समयमा, त्यो दिनमा, त्यो गतेमा उनीहरू बर्डरमा पुग्ने र उतैबाट ब्याङ्कको गाडी आएर हाम्रो भूपुहरूलाई लगेर उहाँ ब्याङ्कबाट पैसा ड्र गराएर फेरि हामीलाई बर्डरमा छोडिदिएको कुराहरू पनि तपाईँहरूको माझमा जानकारी दिन चाहन्छु। किनभने यो हाम्रो ठुलो उपलब्धि हो कि ती भूपुहरूलाई त्यस्तो दुःखहरू भएको हुनाले त्यो कुराहरूमा चाहिँ हामीलाई सहजीकरण गरिदिनु भएकोमा इन्डियन एम्बेसीको अधिकृतज्यूलाई हामी यही टेलिफोन यही कार्यक्रमको मार्फत धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर यो पेन्सनलाई लिनुको लागि विभिन्न ठाउँमा हामीले क्याम्पहरू लगाउने गर्दथ्यौँ। त्यो क्याम्पहरू लगाउनलाई पनि असुविधा भएको हुनाले र अहिले हामीले आफ्नो सुविधा बाहेक जग्गामा र सिक्युरिटीको लिहाजले त्यसको जग्गामा त्यो हेरिकन जग्गामा हामीले एसबिआई ब्याङ्कहरू पनि खोलिदिनु भनेर ब्रान्चहरू, एसबिआई ब्याङ्कको ब्रान्चहरू र एसबिआई ब्याङ्ककै त्यो पैसा निकाल्ने एटिएम ब्याङ्कहरू, एटिएम अफिसहरू खोलिदिनु भनेर रिक्वेस्ट गरेको होला। त्यो जग्गामा त्यो कुरा खोलिसकेको छ र आगामी दिनमा पनि खुल्दैछ। त्यस्तो सहयोग गरिदिनु भएकोमा इन्डियन आर्मीको हाम्रो अधिकृतहरूलाई पनि यसै कार्यक्रम मार्फत धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अब यो हामीले जब यहाँ आएर कार्यक्रम गरिरहँदासम्ममा पनि हाम्रो साथीहरूलाई, कतिजना साथीहरूलाई रोग लागिसक्यो, कतिजनालाई रोग लाग्दैछ। अब के गर्ने भन्ने कुराहरू चाहिँ कहाँ भयो भन्दाखेरि हामीले टेलिफोन मार्फत, मोबाइल मार्फत हामीले उहाँहरूको सन्चो बिसन्चोहरू सुनिराखेका छौँ र जुम कार्यक्रमहरू गरेर हामीले आफ्नो व्यथा कथाहरू हामी सबैजना बाँडफाँड गरेका छौँ र हामीहरू सबैजनासँग हामीहरू सम्पर्कमा छौँ। त्यसै गरेर ब्रिटेनसँग हामी सम्पर्कमा छौँ, सिङ्गापुर, हङकङको साथीहरूसँग, मलायको साथीहरूसँग हामीहरू त्यहाँ बसोबास गर्ने, बर्नियोको साथीहरूसँग हामी सबैजनासँग कुराहरू राखेर के कस्तो छ भन्ने जानकारी साथ हामीहरू मतलब उहाँसँग सम्पर्कमा छौँ र के कस्तो छ भन्ने हामीलाई जानकारी हामीले दिइराखेका छौँ, पाइरहेका छौँ। र यसै गरी अब यो सम्पर्क, यो बिमारी धेरै यति मात्रामा भयो कि अब यसलाई के गर्ने, कसो गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले कसो जाने भने कि प्रिकसन लिन हामीले सबभन्दा राम्रो हो कि के हो भन्ने कुरा चाहिँ मलाई लाग्दछ। अब भन्छ नि प्रिभेन्सन इज बेटर देन क्योर। कारणले
अब प्रिभेन्सन कसरी लिने त भन्ने कुरा छ। सबैभन्दा पहिला हामीले घरको माहौलमै हुन्छ र घरको माहौलमै हामीले जानु पर्यो। दिदीबहिनीलाई भन्छु भने घरमा दिदीबहिनीले मेरो खाना सबैभन्दा ठुलो उहाँहरू नै घरको एउटा नोकरानी पनि घरकै दिदीबहिनी हुने भयो, घरकै सासू ससुरामा दिदीबहिनी हुने भयो, घरकै डक्टर पनि दिदीबहिनीहरू हुने भयो। किनभने उहाँहरूले नै तयारी गरेर पस्केको चिजहरू खाएपछि मात्र मेरो खानामा त्यो घर परिवारहरूलाई त्यो घर परिवारमा के गर्नुपर्छ भन्ने कुराहरू हामीले जानकारीमा लिन्छौँ। र सबैभन्दा पहिला त प्रिकसन लिनु पर्यो। कसरी लिने भने हातमा मात्रै धुने भन्यो। अब यहाँ मान्छेले भन्छ खाने पानी छैन, सेनिटाइजर हात धुने भन्छ, लाउने खाने छैन, अन्न पानी छैन, सेनिटाइजर लाउने, साबुन लाउने भन्यो। तर त्यस्तो भन्दैमा हामीले सबैभन्दा सजिलो कुराहरू हामी थाहा पाउनुपर्छ, चिजहरू चिन्नु पर्यो। हामीलाई तितेपाती हामीलाई थाहा छ, निमको पत्ता थाहा छ, त्यसपछि त्यो हरसिङ्गार थाहा छ, लेमन ग्रास थाहा छ, तुलसीको बुट्टा थाहा छ, बामरीको फुल थाहा छ। ती फुलका पातहरूलाई जम्मा गरेर एकै चिजलाई जम्मा गरेर उबालेर एउटा भाँडामा राख्ने, त्यही पानीलाई हामी सेनिटाइजर गरेर हात धुने, बाहिरबाट आएपछि त्यही चिजलाई प्रयोग गर्ने, डेटल जस्तो चिज गरेर प्रयोग गर्न सकिन्छ। किनभने डेटल भन्ने चिज र साबुन भन्ने चाहिँ धेरै महँगो कुराहरू हो र हामीले धेरै ल्याउनु पनि किन्नुलाई पनि धेरै सहज कुरा होइन। त्यसै गरेर फेरि भन्न लाग्यो यो चिजहरू महँगो छ, कसरी खाने पनि तपाईँले बजारमा किनेर खानुपर्ने जहाँ तपाईँ घरको वरिपरि भएको चिजहरू। अब जाडो महिनामा थियो तपाईँले अदुवा अनि तेजपत्ता अनि ज्वानो, मेथी जस्तो चिजहरूलाई उमालेर त्यसको बोइल गरेको पानी तपाईँहरूले पिउन सक्नुहुन्थ्यो, चिया जस्तो गरेर पिउन सकिन्छ। यो चिज गरेर पिइरहनु पर्दाखेरि आफ्नो शरीरको लागि पानी पनि हुने, मात्रा बढ्ने र पिसाब खोल्ने र रोग जस्तो मैलाहरू बाहिर निस्किने कुरा हुन्छ। त्यसै गरी फेरि अर्को हामीले खाना खाइसकेपछि प्रायः जस्तो एउटै साबुनले हात धुने, एउटै टावल प्रयोग गर्ने, एउटै टुथपेस्ट मञ्जन प्रयोग गर्ने, त्यो चाहिँ गलत तरिका हो। किनभने एउटै घरमा त्यही एउटा मलाई टुथपेस्ट मैले प्रयोग गर्छु, त्यो टुथपेस्ट अलरेडी प्रयोग गर्छ, मलाई छ भने त अरूलाई त सर्ने भन्नु स्वत। त्यस कारण हामीले आफ्नो भइसक्छ भने टुथपेस्ट प्रयोग नगरेर पाउडर हातमा लियो, मञ्जन हातमा लियो र मञ्जन प्रयोग गरेदेखि सबैभन्दा राम्रो हो कि भन्ने मलाई लाग्दछ र मैले चाहिँ यो मञ्जनै प्रयोग गर्ने पर्छ भन्छु। र मञ्जन पनि महँगो छ भन्छ भने तपाईँहरू नर्मल नुन सबैभन्दा सस्तो चिज हो। त्यो नुनले नै तपाईँहरूले दत्याउन गऱ्यो भने, त्यो नुनलाई नै ब्रस गऱ्यो भने, नुनले नै त्यो औँलीले साफ गऱ्यो भने, त्यो नुन पानीले नै कुल्ला गऱ्यो भने, नुन पानीले नै गार्गल गऱ्यो भने पनि यो रोगबाट हामीहरू बच्न सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारीको रूपमा भन्न चाहन्छु। त्यसै गरी अर्को हामीले खाँसी लागेको छ भने, अलिकता दुःख भएको छ, सास फेर्न अप्ठ्यारो भएको छ भने, किनभने जुकाम चुकाउन लाग्ने भने नाक बन्द हुन्छ, त्यस्तो अवस्थामा पनि हामीहरूले सतर्क रहनु पर्ने भएको हुनाले अलिकता ज्वानो, आधा चम्मच ज्वानो, 3वटा ल्वाङ, त्यसपछि एउटा कपुरलाई एउटा रुमालमा टुप्पामा बाँधेर राख्ने र दिनमा 2-3 पल्ट त्यसलाई सुन्ने गऱ्यो भने पनि तपाईँको नाक खुल्ला हुने र तपाईँलाई सास फेर्न सजिलो हुने र तपाईँको लङ्समा पनि यो कपुरकोले राम्रो काम गर्ने भएको हुनाले त्यो तपाईँको जानकारीको लागि म भन्न चाहन्छु। त्यसै गरी अब सुत्दाखेरि गरम महिना छ, एसी लगाएर ढोका बन्द गरेर सुत्दा यो चाहिँ गलत हुन्छ। किनभने यस्तो यो एसी लगाउने बित्तिकै हामीलाई त्यति जानकारी छैन कि भेन्टिलेसन पनि हुनुपर्छ भन्ने जानकारी छैन। यहाँ नेपालमा जति पनि घरहरू देख्यो, इभन होटलमा पनि तपाईँको भेन्टिलेसनै छैन अनि एसी लगाएर कोठामा राखेको छ, त्यो कुरा चाहिँ गलत हुन्छ। त्यही कारण भेन्टिलेसन जरुरी छ र अहिले हामी सुत्ने बेलामा भेन्टिलेसनभन्दा झ्याल ढोका खोलेर, अनि अब पहिलाको त हाम्रो समयमा जालीको चलन थिएन, झ्याल ढोका खुला राखेर मच्छरदानी या मस्किटो नेट लगाएर सुत्यो भने त्यो राम्रो हुनेछ। र हामीले सुत्दाखेरि एउटै कोठामा थुप्रैजना नसुतिकन अलिक टाढा बाहिर कोही बट्टा कोठातिर, कोही बरान्डातिर, कोही छततिर यसरी फैलिएर सुत्यो भने पनि मेरो ख्यालमा राम्रो हुन्छ र भन्ने लाग्दछ। किनभने एउटै कोठाभित्र सुतेर त्यही सफोकेसन भएर त्यही सर्कुलेसन हुने गर्दछ। र अर्को कुरा आजभोलिको हाम्रो मोडर्न तरिका अनुसार हामीहरूको एट्याच बाथरुम र एट्याच टोयलेट छ। त्यो पनि एक प्रकारले स्वास्थ्यको लागि राम्रो होइन। किनभने त्यो हामीले त्यो
रुमहरू बनाउँदाखेरि हामीलाई थाहा छैन टोयलेट कता राख्ने, भेन्टिलेसन कता राख्ने, बेडरुम कता राख्ने, बेड कता राख्ने त्यो जानकारी थिएन। त्यसले गर्दा जतापाइ ततै हामीले टोयलेट राखेको हुन्छ र त्यो टोयलेटको जो मैला जो इभ्यापोरेसन भइरहेको जो मैलाहरू धुवाहरू आइरहेको हुन्छ त्यसले गर्दा चाहिँ हाम्रो शरीरमा ती अक्सिजन जानेको बदलामा ती गन्दगीहरू गइरहेको हुन्छ। त्यसलाई पनि हामीले बचाउन सक्नुपर्छ। त्यसै गरी बाहिरबाट आएपछि हामीसँग थुप्रै कपडाहरू हुन्छ, लगाएको हुन्छ। त्यो कपडाहरू यदि धुन सक्छौँ भने पखालेर पानीमा मात्र पखालेर भयो भने घाममा सुकाइदिए राम्रो हुन्छ। र यदि धुन सक्दैन भन्छ भने त्यो कपडालाई हामीले निकालेर उल्टो गरेर घाममा सुकाइदिएर घाममा राखे पनि त्यो पनि एक प्रकारको हाम्रो चिजहरूलाई चाहिँ आइसोलेसन गरेको हुन्छ या हामीले त्यो कपडाहरूलाई चाहिँ बिमारी फ्री गराएको हुन्छ भन्ने लाग्दछ। अझै त्यसपछि अब खानामा के खाने त भनेर हामीले भन्छौँ होइन माछा मासु र अन्डा खाएपछि मात्रै बलियो हुन्छ भन्ने त्यो कुरा होइन। त्यो माछा मासु खाने बित्तिकै बुढाबुढीलाई बसेर माछा मासु खुवाउन लाग्यो भने बुढाबुढी अपच भएर त्यति झन् खराब हुने डर हुन्छ। त्योभन्दा राम्रो चाहिँ हामीले भेज खाना, शाकाहारी खाना सबभन्दा राम्रो। बिहानको खानामा हरियो सागपात खानु अति जरुरी छ। त्यो बाहेक रातिको समयमा चाहिँ हुनसक्छ भने रातिको समयमा चाहिँ शाकाहारीमा पनि सब्जी हरियो सागपात अलिकति नखाने हो कि, किनभने त्यसले चिसो गराउने भएको हुनाले बुढाबुढीको लागि त्यो अलिकति अप्ठ्यारो पर्छ भन्ने कुराहरू हो। अब त्यो सागपात सधैँ नै तरकारी खाइरहने भन्दाखेरि त्यो होइन। सागपातलाई पनि सागपात मिसाएर विभिन्न चिजसँग मिसाएर होइन हामीले झोलिलो चिज बनाएर खाए पनि राम्रो हुन्छ भन्ने मलाई लाग्दछ। यो खानामा चाहिँ हामीले धेरै ध्यान गर्नुपर्दछ। र अर्को कुरा यो सुत्नु अगाडि हामीले इनहेलेसन के भन्छ बाफ लिने गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। किनभने त्यो बाफ जाने बित्तिकै तपाईँको त्यो घाँटीको बाटो भएर अनि नाकको बाटो भएर घाँटीमा जान्छ र त्यो फोक्सोमा पुगेको हुनाले तपाईँको बडीमा भएको त्यो भाइरसहरू त्यो किराहरू मर्न जान्छ र तपाईँले खत गर्दाखेरि खकासँग त्यो चिजहरू बाहिर आएको हुन्छ। त्यसै गर्दाखेरि खाना खाँदा चाहिँ हामीले घरिघरि पानी पिउनुपर्छ, तातो पानी पिउनु भनेर हामीले सजेस्ट गरेको छ। डक्टरहरूले त्यही कुरा भन्नुहुन्छ। किनभने त्यो भाइरस जो कोभिड-19 जो भाइरस छ त्यो भाइरस चाहिँ पेटभित्र गएपछि त्यो चिजले चाहिँ हाम्रो पेटमा भएको अम्लीय पदार्थ छ, एसिडिटी छ। त्यो एसिडिटीले चाहिँ त्यो चिजलाई मार्ने भएको हुनाले त्यस कारणले हामीले घरिघरि केही नखाए पनि पानीसँग तातो पानीसँग त्यो कुराहरू खाइरहनुपर्छ, पिउनुपर्छ। जसले गर्दा त्यो मुखको घाँटीमा भएको भाइरसहरू भित्र जाओस् र पेटमा जाओस् र त्यो हाम्रो अम्लीय एसिडले मारोस् भन्ने हैसियतले हामीले कुराले यो चिजलाई चाहिँ हामीले पानी धेरै पिउनु भन्ने कुरा चाहिँ त्यो छ। र अर्को कुरा हामीहरू बिमारी यदि कतै लगाइहाल्यो भने पनि आत्तिनु भएन एउटा कुरा। त्यसमध्येमा पनि धेरै गरेर ध्यान गर्नुपर्ने चाहिँ एउटा ब्लड प्रेसर हाई भएको बुढाबुढीहरू, अनि त्यो सिओपिडी भएको बुढाबुढीहरू, लङ्सको सम्बन्धी कुनै पनि बिरामी भएको सिओपिडी भनेपछि त्यो पुरै डिजिज आइसक्यो। त्यो बिमारी भएपछि र जो व्यक्तिलाई मधुमेहको रोग छ, डायबिटिजको रोग छ, तिनीहरूले चाहिँ उहाँले दबाई खाँदै गरेको छ भने त्यो दबाईको मात्राहरू धेरै गर्ने र थोरै गर्न पर्दछ, जरुरी पर्दछ। त्यस कारणले ती जो कोभिड लागेको बिरामीहरूले चाहिँ, ती मधुमेहको बिरामीहरूले चाहिँ, ती ब्लड प्रेसरको बिरामीहरू र थाइरोइडको बिरामीहरूले प्रायः जस्तो ध्यान दिनुपर्नेछ। र अपरेसन भइसकेको, मुटु सम्बन्धी अपरेसन भइसकेको छ भने, किडनी सम्बन्धी अपरेसन भइसकेको ती व्यक्तिहरूले पनि धेरै मात्रामा दबाई खानुभन्दा अगाडि विचार गर्नुपर्नेछ। किनभने कोही चिजहरू जस्तो अदुवा भन्ने बित्तिकै, मेथी भन्ने बित्तिकै त्यो चिज गरम चिजहरू हुन्। त्यो गरम चिजले गर्दाखेरि भइसक्छ त्यो ब्लड प्रेसर हाई भएको मान्छे नोक्सान हुनसक्छ कि। त्यही कारणले तपाईँले एकैचोटि खानु भएन। किन सुरुमा त्यस्तै भयो थियो। एकपल्ट बिहानै 5 बजे फोन आयो, म्याम साहब यहाँ फोन गरिदिनु पऱ्यो। किन भन्दा चाहिँ साहब बिमार भएर के भएको छ भनेको त हामीले मेथी, ज्वानो, अदुवा, त्यसपछि लसुन, अनि यो हरसिङ्गारको बुट्टा, अनि गुर्जगानो उमालेर हामीले पिएथ्यो भन्यो। अनि कति पिएथ्यो भनेको त हामीले 2-2 गिलास पिएथ्यो भने, एकैपल्ट 2-2 गिलास पियो भने त के भयो भने त मेरो मान्छे त बिमार भएर किडनी फेल भएर हस्पिटल ल्याएको छ भने। त्यस्तो प्रकारको पनि होइन। त्यत्रो चिज मिसाएर एक दिन खाइने होइन कि, अलग अलग दिनमा अलग अलग चिज उमालेर एक गिलास खाएदेखि त्यसले साह्रो राम्रो हुन्छ। नभएदेखि धेरै भएपछि त अमृत पनि बिखे हुन जान्छ।
अब योभन्दा धेरै जानकारीहरू अरू भएछ भने हामीहरू सबैजनालाई सुनाउँला बुझाउँला अझै कुरा गरौँला। यसमध्येमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले आफ्नो टावल आफ्नो रुमाल आफ्नो टावल आफ्नो टुथपेस्ट आफ्नो ब्रस यो आफैले मात्र प्रयोग गर्ने, अरूसँगको प्रयोग नगर्ने, सगुलमा प्रयोग नगर्ने। जरुरी छैन त हातबाट मलाई सर्छ भनेर सबैजना कहिले मैले सर्न सक्छ। त्यस कारणले टाढा राख्ने प्रयोग गर्नु पर्यो। र हाम्रो जति पनि हाम्रो साथीहरू हुनुहुन्छ जो साथीहरूलाई बिमारी रोग लागेछ उहाँ साथीहरू छिटो निको हुनु भन्ने आशीर्वाद दिँदै भगवान्सँग प्रार्थना गर्दै हाम्रो यहाँ देवचुली बर्सुदेवी मातालाई पनि सम्झिन्छु, महाराजालाई पनि सम्झिन्छु, हाम्रो यहाँ भगवान् नरेश्वर महाराजालाई सम्झिन्छु। सबैजना छिटो निको हुनु भन्ने शुभकामना सहित आशीर्वाद दिन चाहन्छु, भन्न चाहन्छु। त्यसै कारणले अर्को मलाई त आजको यस्तो कोभिडको बेलामा टेन्सन भएको बेलामा केही कुराहरू तपाईँहरूको माझमा भन्न चाहन्छु। अनि रमाइलो लागे पनि नर्मल लागे पनि मैले यसो काराङकुरो यसो कविता लेख्ने गर्छु कोही बेला। त्यसै मध्येमा यो म एउटा तपाईँहरूको माझमा एउटा पस्किन चाहन्छु। कोभिडसँग सम्बन्धित केही कुराहरू लिएर आएको छु, म पस्किन चाहन्छु, रमाइलो जोडा लाग्ला भन्ने। र मेरो कुराहरू यहीँ टुङ्गाउँदै म यो आफ्नो यो कविता पनि भन्दै जान्छु। र म मेरो कुराहरू अवश्य पनि तपाईँहरूले मनन गर्नुभयो होला, राम्रो लाग्यो होला। र सबैभन्दा धेरै यो मभन्दा ज्येष्ठ दिदीबहिनीहरू राम्रोसँग रहनुहोस्। र अब यो साना भाइ बहिनी पनि राम्रोसँग रहनुहोस्, होसियारसँग रहनुहोस्। यो मास्क भन्ने चिज चाहिँ सधैँ प्रयोग गरिरहनुहोस् भन्ने कुरा राख्दै म आफ्नो यो विशाल संसार हेर्न, संसार कति ठुलो छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छ। विशाल संसार हेर्न भनेर त्यो एउटा कविता कारकुन गरेछु, त्यो म यसो पढ्न चाहन्छु। विशाल संसार हेर्न मेरो यो कविताको शीर्षक छ, कस्तो युगमा म जन्मिएछु हे नारायण प्रभु, कस्तो युगमा म जन्मिएछ हे नारायण प्रभु, म केही नजाने केही पनि छैन भन्नु, बजैले त्यो भन्नु, बजैले त्यही भन्नु, आमाले पनि त्यही भन्नु, तैँले केही जानै छैन के गरी खानु कि मरि जानु, तैँले केही पनि जानै छैन के गरी खानु कि मरि जानु। मलाई सोध्न मन लाग्दथ्यो तिमीहरूले के नै जानेछौ, जहिले पनि अभद्र शब्द गाली बाहेक के दिने, महामारी हैजा आएको थियो रे, महामारी हैजा आएको थियो रे, अब नआउने रे। म हैजाको अब सब खत्तम भयो, अब आउँदैन हैजा। प्लेग किन आएन, प्लेग किन आएन, हैजाले किन लतारेन, गाली दिएर यसलाई हैजालाई किन लतारेन भन्छ त्यो शब्द मैले। प्लेग किन आएन, हैजाले किन लतारेन अरे। अस्ति हिजो ए फर एप्पल, भोलि पनि ए फर एप्पल, हिजो पनि थियो अस्ति पनि ए फर एप्पल भन्थ्यो र भोलि पनि ए फर एप्पल। मम्मी तिमीले केही जानै छैन, भोकन्ते बुढाहरू भन्छन् हाँस्दै, मम्मी तिमीले केही जानै छैन, भोकन्ते बुढाहरूले भन्छन् हाँस्दै, कोरोना आयो भन्दै देखेछौ अरूको बोली घोक्दै, कोरोना आयो कोरोना भन्छौ देखेछौ अरूको बोली घोक्दै, क्वारेन्टिन जनजीवनमा सजिएछ हाम्रो भाषामा खै, क्वारेन्टिन त भन्छ हाम्रो नेपालीमा के भन्छ, क्वारेन्टिन जनजीवनमा सजिएछ हाम्रो भाषामा खै, लसपस भए आरडिटी पिसिआर गर्ने क्वारेन्टाइन बस्ने भन्छौ, लसपस भए आरडिटी पिसिआर गर्ने क्वारेन्टाइन बस्ने भन्छौ, सेल्फ क्वारेन्टाइन आइसोलेसन बसे के अजम्बरी हुन्छौ, सेल्फ क्वारेन्टाइन आइसोलेसन बसे के अजम्बरी हुन्छौ, नयाँ कोभिड 19 कोरोना भन्छौ, थुक्क भाइरस भन्न जोडेछौ, थुक्क भाइरस भन्न जोड्न जानेनछौ, कोरोना पक्षपाती कसैसँग केही दिन, कोरोना पक्षपाती कसैसँग केही दिन, कसैसँग 3-4 हप्ता, कसैलाई सँगै लान्छु भन्ने, कोरोना पक्षपाती कसैसँग केही दिन, कसैसँग 3-4 हप्ता, कसैलाई सँगै लान्छु भन्छौ, कोरोना भाइरस आएको ठिक्क भएछ, कोरोना भाइरस आएको ठिक्कै भएछ, 4-5 अक्षर अङ्ग्रेजी सिकेछु, कोरोना भाइरस आएको ठिक्कै भएछ, 4-5 अक्षर अङ्ग्रेजी सिकेछु, खाई नखाई नेपाल पठाएको अङ्ग्रेजी पढेछु भन्छौ जान्ने भएको छु,
बाबु बाबु तिमी पढेछौ, बाबु तिमी पढेछौ, म माथि पढेछ फरक म जान्दछु। बाबु तिमी पढेछौ, म माथि पढेछ अक्षर फरक म जान्दछु। विशाल संसार हेर्न आँखा खोल, माउभन्दा चल्ला बाटो भएको राम्रो हुन्न म भन्दछु। माउभन्दा चल्ला बाटो भएको राम्रो हुन्न म भन्दछु। धन्यवाद। मिठो मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साहित्यकार एवं नेपाल भूतपूर्व सैनिक सङ्घ महिला विभागको केन्द्रीय अध्यक्ष श्री लीला मास्की राणाज्यूले अत्यन्तै मिठो मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँले कोभिड-19बाट सुरक्षित तरिकाले बस्नको लागि के कुरा अपनाउन पर्छ त भन्ने ज्ञानका कुरा पनि भनेर गइसक्नु भएको छ। यस्तै गरी हामीसँग यहाँ मन्तव्यकै लागि हुनुहुन्छ एकजना त्यस्तो व्यक्ति जो कोभिड-19बाट सङ्क्रमित भएर अहिले निको पनि भइसक्नु भएको छ, जसको कारणले उहाँको परिवारको सबै सदस्यलाई नै कोभिड-19ले सङ्क्रमण गर्यो, जसको कारण एकजना सदस्यलाई गुमाउनु परेको पीडा पनि छ। उहाँलाई यो कोभिड-19को सङ्क्रमण हुँदा कस्तो हुँदो रहेछ त्यो अनुभव पनि सेयर गरिदिनको लागि मैले अगाडि आमन्त्रण गर्न गइरहेको छु। जो हुनुहुन्छ सुश्री बिन्दु गुरुङ, जो भूपी सैनिक परिवारको सदस्य पनि हुनुहुन्छ। उहाँलाई अगाडि बोलाउन गइरहेको छु। नमस्ते, म बिन्दु गुरुङ। म चाहिँ काउसती 2 बिपी चौक निवासी। म पूर्व सैनिक परिवारबाट बिलङ गर्छु। मेरो चाहिँ बाबा हवलदार भवराज गुरुङ 8GR, म उहाँको माइली छोरी। र यो कोरोना चाहिँ हामीलाई हाम्रो परिवारमा कसरी आयो भन्ने कुरा चाहिँ हाम्रो समाजमा चाहिँ अलि बढी पुरुष नै घर व्यवहारको काममा यताउति व्यवहारमा हिँड्नुपर्ने सबैको त्यस्तै चलन है। अनि मेरो चाहिँ बाबा घर व्यवहार चलाउँदा मिलाउँदै हिँडिरहनु पर्ने मान्छे, उहाँको घराइसी कामले हिँड्नुपर्ने मान्छे बाहिर हिँड्नुभयो। अनि हिँड्दाखेरि उहाँलाई कति बेला कहाँ अब आफूमा त्यो भाइरस पस्यो भन्ने बाबालाई पनि त्यति थाहा भएन त्यति बेला। अनि अलिक केयरलेस पनि भयो हाम्रो चाहिँ थाहा नभएको कारणले। अनि बाबा चाहिँ हिँडिरहँदाखेरि उहाँलाई भाइरसले एट्याक पसिसकेछ उहाँको शरीरमा। अनि हामी त त्यस हल्का ज्वरो रुगा त्यस्तो लगाइरहेको थियो, तर हामीले त्यसलाई चाहिँ कोरोना नभइकन कोरोना नभइकन यो मौसम परिवर्तन पनि भइरहेको अनि सामान्य त्यही होला। अहिले सुन्न त सुनिरहेको हामीले कोरोनाको सेकेन्ड लहर दोस्रो लहर आइसकेछ त्यो सुनिरहेको, तर आफ्नै घरमा आइपुगिसकेको रहेछ। तर हामीलाई थाहा भएन, त्यो भनेर त आउँदैन आउन त, तर छोइसकेको रहेछ हामीले त्यो चाहिँ थाहा भएन है। अनि बाबालाई चाहिँ बिस्तारै बिसन्चो हुँदै गयो, च्याप्दै गयो। अनि हामी चाहिँ पछि कोरोनै होला भनेर हामी PCR टेस्ट गर्न गयो। PCR टेस्ट गर्न टेस्ट गर्न जाँदाखेरि नै गएर आएपछि नै यो स्योर नै कोरोना हो भनेर चाहिँ हामीले बाबा चाहिँ आफै आइसोलेट भएर बस्नुभयो कि पहिला नै रिपोर्ट नआउँदै, तर पछि रिपोर्ट आयो, पोजिटिभ नै आयो। अनि बाबालाई पोजिटिभ आएपछि हाम्रो पनि फ्यामिलीमा सबैलाई टेस्ट गराउनै पर्छ भनेर हामी सबैलाई टेस्ट गराउँदाखेरि चाहिँ मलाई अनि आमालाई अनि मेरो एउटा बहिनीलाई 2टा बहिनी थियो, तर एउटाको चाहिँ नेगेटिभ आयो, एउटाको चाहिँ पोजिटिभ नै आयो। हामी 3जनालाई चाहिँ पोजिटिभ आयो। अनि बाबालाई चाहिँ घरमै हामीले पनि गऱ्यौँ। बाबाले चाहिँ आफूलाई भित्र भएको कुराहरू चाहिँ मलाई यस्तो भयो फेरि उहाँले सेयर गर्नु भएन कि हामीसँग चाहिँ त्यो किन सेयर गर्नु भएन है। बाबाले चाहिँ अनि त्यो सेयर गरिदिनु भएको भयो जस्तो लाग्छ कि अहिले चाहिँ। अनि बिस्तारै सन्चो नहुँदै जाँदाखेरि हामीले चाहिँ बाबालाई सन्चो भएन भनेर अनि नलपुर हस्पिटलबाट अक्सिजन सिलिन्डर पनि घरमै ल्यायौँ। अनि पल्स मिटरहरू लगेर चेक गरेर घरमै राख्यौँ। अनि चेक गराइराख्यौँ हामीले घरमै नै। अनि पछि चाहिँ
डक्टरलाई मध्यबिन्दु जिल्ला अस्पतालको डक्टरलाई नै फोन गरेर हामीले सल्लाह लियौँ। पल्स मिटरहरू यस्तो अलिक कम छ, बाबाको चाहिँ 87, 86 त्यस्तो थियो, अनि कम छ, के गरौँ भन्दाखेरि ल्याउनुहोस् हस्पिटल भन्नुभयो। अनि हामीले लग्यो एम्बुलेन्स बोलाएर, अनि डक्टरले भन्नुभयो एकछिन यहीँ यहीँ हाम्रै हस्पिटलमा राखौँ भनेर भन्नुभयो। अनि राख्यौँ अनि त्यसपछि चाहिँ एकछिनपछि डक्टरहरूले आफूले होइन हामी यहाँबाट चाहिँ तपाईँहरू योभन्दा उहाँको बाबाको सिचुएसन चाहिँ क्रिटिकल नै हुनसक्छ, त्यसमा सुधार पनि आउन सक्छ है, तपाईँहरू चाहिँ अझै राम्रो ट्रिटमेन्ट दिन चाहनुहुन्छ भने जानुहोस्, भरतपुर लैजान सक्नुहुन्छ भन्नुभयो। अनि त्यस्तो भन्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्यो मलाई चाहिँ। अनि हामीले त्यसपछि भरतपुर सरकारी हस्पिटलमा राख्यौँ बाबालाई। अनि शुक्रबारको दिन त्यो हस्पिटल गएको, अनि लगेर हामीले शुक्रबार लग्यो। अनि त्यहाँ पनि ट्रिटमेन्ट हुँदै थियो, अनि त्योभन्दा बेटर ट्रिटमेन्टको लागि हामीले सिएमसी हस्पिटलमा सिफ्ट गऱ्यौँ। अनि 2 रात सरकारी हस्पिटलमा राखेर हामीले सिएमसी हस्पिटलमा सिफ्ट गऱ्यौँ। अनि आइतबार गरेर आइतबार राख्दाखेरि आइतबार सिएमसी हस्पिटल सिफ्ट गरेको। अनि शुक्रबार बिहिबार राति चाहिँ बाबाको डेथ भयो। यता बाबालाई उता उपचार हस्पिटल राखिरहँदा यता हामी बाबालाई पोजिटिभ आइसकेपछि हामीले चाहिँ हामी जे भए पनि फेरि हाम्रो सिम्टमहरू आएको थिएन हामीलाई त्यति बेलासम्म। सिम्टम नआए पनि एकचोटि टेस्ट गराउनुपर्छ भनेर गरायौँ। अनि रिपोर्ट पनि पोजिटिभ आयो, तर हामीलाई चाहिँ सिम्टम चाहिँ पोजिटिभ आइसकेपछि आयो कि सिम्टम चाहिँ पछि आएको हामीलाई चाहिँ। पहिल्यै आएर हामीले टेस्ट गराएको होइन, पछि आयो हामीलाई चाहिँ। मलाई चाहिँ सामान्य रुगाखोकी बाबालाई कोभिडको सङ्क्रमण पुष्टि भएको कति समयपछि चाहिँ हामीलाई सिम्टम भयो? बाबालाई पोजिटिभ भएको दिनपछि कति दिनपछि होइन, सिम्टम चाहिँ मलाई यो टेक लिनु मिल्छ कस्तो बुधबार बिहिबार शुक्र शनिबार बाबालाई पोजिटिभ भइसकेपछि चाहिँ मलाई चाहिँ 4 दिनपछि बल्ल सिम्टम आयो। त्योभन्दा 2 दिन बाबालाई पोजिटिभ देखेपछि 2 दिनमा हामीले चाहिँ टेस्ट गराएको। अनि त्यसपछि चाहिँ बल्ल सिम्टम आयो कि हामीलाई चाहिँ। अनि हामीले चाहिँ घरमै, अनि हामी चाहिँ घरमै आइसोलेट भएर बस्यौँ आफै। बाबालाई चाहिँ उता हस्पिटलमै ट्रिटमेन्ट गराइराख्यौँ। अनि हामी घरमा आइसोलेट भएर बस्दा चाहिँ हामी बिहान चाहिँ मर्निङ योगाहरू गर्ने, लङ्ग्सको एक्सर्साइज हुने खालको योगाहरू गऱ्यौँ। अनि तातो पानीहरू पियौँ, स्टिमहरू लियौँ हामीले चाहिँ। रुटिलो, आँपको, बेलौतीको, निमपत्ताको सबै पातहरू अनि नुन हालेर चाहिँ हामीले स्टिम लिएर हामी झोलिलो पदार्थहरू, गेडागुडीको झोलहरू त्यस्तोहरू खाने। अनि भिटामिन सी, भिटामिन डी त्यस्तो चाहिँ लियौँ औषधिहरू। अनि अपौष्टिक आहार हुनेहरू, आहार भएका खानेकुराहरू चाहिँ हामी धेरै नै पेल्यौँ। खानाले नै पेल्नुपर्छ भन्ने रोग त्यो कन्सेप्ट भएको है। अनि खानाले नै पेल्यौँ। अनि बडीलाई चाहिँ एकदम हिट बनाएर राख्ने कोसिस गऱ्यौँ हामीले चाहिँ। त्यसलाई चाहिँ चिसो हुन बडी, यो कोरोनाले चाहिँ बडीलाई चिसो भयो भने छिटो एट्याक गर्दो रहेछ कि, त्यसैले चाहिँ हामीले बडीलाई एकदम हिट गराइराख्ने कोसिस गऱ्यौँ। अनि बडी स्टिमहरू लिने, तातो पानीहरू खाने, त्यस्तो गर्दाखेरि चाहिँ शरीर त्यसै हिट भएर एकदम आफ्नै शरीर तातेको जस्तो फिल हुँदो रहेछ कि। त्यति बेला मलाई त्यस्तो भयो। अनि मैले चाहिँ थर्मोमिटर त्यो टेम्परेचर नलिकन यो आफ्नै उसमा ज्वरो नै आएको होला मलाई भनेर चाहिँ मैले सिटामोल खाएँ। तर त्यस्तो मैले गल्ती गरेँ त्यति बेला। मैले त्यो नगर्नु होला, टेम्परेचर लिएर त्यो फिभर चेक गरेर नै सिटामोलहरू लिनु होला हजुरहरू पनि। मैले चाहिँ यो बडी त्यसै कि शरीर हिट भएर त्यस्तो रन्केको जस्तो भएर चाहिँ मैले आफ्नै सुरमा
सिटामोल लिए त्यो चाहिँ मैले त्यसले कुनै असर त गरेन गर्न त, तर हजुरहरू चाहिँ त्यस्तो नगर्नु होला। हजुरलाई चाहिँ सङ्क्रमण भएको कति दिनपछि निको भयो, कति दिनसम्म एकदमै जटिल अवस्था कति दिन हुँदो रहेछ, कति दिनपछि अलिक सहज हुँदैछ निको भयो? मलाई चाहिँ त्यस्तो जटिल समस्या चाहिँ कति बेला आयो त्यस्तो चाहिँ भएन। त्यो हल्का खोकी लाग्यो अनि घाँटीमा चाहिँ खसखस भयो, अनि त्यो चाहिँ एक दिन मात्रै भयो त्यो घाँटी खसखस पनि। अनि त्यो दिन मैले दिनमा 4 चोटि नै 3-4 चोटि नै नुन पानीले स्टिम लिएर गरेको, भोलिपल्ट नै ठिक भयो। त्यस्तो चाहिँ धेरै जटिल चाहिँ भएन। अनि हामी चाहिँ घरमा आइसोलेट भएर बसेको 12 दिनपछि फेरि PCR टेस्ट गरायौँ, त्यसपछि चाहिँ हामी निको भयौँ। बाबा अनि कोभिडको मात्रै प्रभावले टेस्ट भयो, अन्य बिरामी हुन्छ पहिला दिलको रोग थियो होइन, बाबालाई त्यस्तो दिलको रोगहरू चाहिँ केही पनि थिएन। बाबाले चाहिँ अब त्यति बेला के भयो है, अब हेल्थ चेकराइ भयो कि हाम्रो हेल्थ चेकराइ भयो कि के भयो, लापरवाही भयो कि अलि नुहाइदिने चिसो खानेकुराहरू खाइदिने गर्नुभयो। जसरी हामीले पछि आफू पोजिटिभ भएर हामीले चाहिँ घरमै आइसोलेट भएर बस्दाखेरि जसरी हामीले त्यो विधिहरू अपनायो, घरेलु उपचारहरू अपनायो, त्यो चाहिँ पहिल्यै बाबालाई हामीले गराउन पाएको भए, बेलैमा होस् पुर्याएको भए, हामीले त्यसो बाबालाई केयर गर्न सकेको भए आज बाबा हामीसँग हुनुहुन्थ्यो होला भन्ने चाहिँ मनमा एकदम गिल्टी फिल हुन्छ कि मेरो चाहिँ। अनि पछि आफू सन्चो हुँदाखेरि बाबालाई सन्चो गराएर गुमाउनु पर्यो, एकदम यो नर्मल त रहेछ नि। आफू सन्चो हुन्थ्यो तर बाबा नहुने हुँदाखेरि मलाई चाहिँ एकदम दुःख लाग्यो, गिल्टी। अझै पनि त्यो जिन्दगीभरिलाई मेरो चाहिँ गिल्टी फिल त्यो सधैँ गरिरहने एउटा त्यो के भयो। अब के भन्ने पुरै नै पुरा। तपाईँको बुवाको ट्रिटमेन्ट इलाज तपाईँले त्यो ज्वरो आएपछि भनौँ खाँसी लागेपछि कति दिनपछिबाट इलाज सुरु गरेँ तपाईँले? बाबाको इलाज उपचार कति जस्तो भनौँ काठमाडौँ पोखराबाट फर्केर आयो होइन, आज 5 बज्यो, भोलि बिहानैदेखि उहाँलाई बुखार आयो भने, ज्वरो आयो भने, त्यो त्यहाँदेखि कति दिनसम्म तपाईँहरूले उहाँको इलाज गरिन भनौँ, या त्यो कोरोना भारी छ कहिले थाहा लागेर कहिलेदेखि इलाज भयो? बाबालाई चाहिँ भित्रभित्र आफूलाई पनि थाहा भयो। बाबालाई चाहिँ भित्रभित्र त्यो यो होइन कि यता कि यस्तो भयो कि भित्रभित्र सम्हालको रहेछ, थाहै भएन कि। त्यही त, कति दिनको पछि थाहा भयो र इलाज गर्न सुरु भयो? कति दिनको पछि, 4-5 दिनपछि। र इलाज भइसकेपछि कति दिनपछि उहाँ बित्नुभयो? थाहा भइसकेपछि चाहिँ त्यो 7-8 दिन, 6-7 दिन पोजिटिभ आएको रिपोर्ट आएको 6-7 दिनमा चाहिँ बाबा जानुभयो। उमेरको कति उमेर? बाबाको उमेर 64। अरू कोही कुरा कोही कुरा तपाईँले समक्ष कि कसैलाई कोरोना भयो भने हामीले कसरी थाहा गर्ने र हामीले थाहा गरेको भए बुवालाई हामीले इलाज गरेको भए यदि दिनपछि भन्ने केही यस्तो कुराहरू तपाईँले भन्न सक्छ कि मैले बुवालाई बचाउन सक्छु होला यदि मैले यो गरेको भए, त्यस्तो कुरा छ? कोरोना भाइरसलाई नै सल्युसन गर्ने कसरी भन्ने यस्तो कोही कुरा छ भने जो कुरा तपाईँले गर्न सक्नु भएन तर तपाईँको बुवा जानुभयो, यदि कसैलाई यस्तो अवस्थामा यो गरिदिएको भए उहाँको ज्यान बच्यो होला भन्ने कोही कुरा यस्तो छ तपाईँलाई? हामीले अरू कसैलाई भनेर सेयर गरेर अरू कसैलाई फाइदा हुन्छ नि त, त्यस्तो कुरा छ? जसरी हामीले बेलैमा होस पुर्याएन बाबाको लागि, हामीले जे बेलैमा होस पुर्याएनौँ, तपाईँहरूले
त्यो हामीले गल्ती गऱ्यौँ तर तपाईँहरूले त्यस्तो गल्ती नगर्नु होला। जसरी हामीले बेलैमा होस् नपुर्याउन हेलचेक्राइ लापरवाही गरेको कारणले हामीले हाम्रो बाबा गुमाउनु पऱ्यो। त्यसरी चाहिँ हजुरहरूले त्यस्तो लापरवाही त्यस्तो चाहिँ नगरिदिनु होला। बेलैमा हजुरहरूले पनि होस् पुर्याइदिनु होला। मैले जसरी बाबा हाम्रो लापरवाहीले बाबा गुमाउनु पऱ्यो, हजुरहरूले त्यसरी आफ्नो बाबा गुमाउन नपरोस् भयो। यो चाहिँ विशेष गरी अब जे हुनु भइ नै हाल्यो होइन। अब त्यसमा चाहिँ अब त केही अब के अरू टाइमली चाहिँ उपचार गर्नु त्यस्तो कारणले यसो भयो। यो कुरा चाहिँ अब धेरैले सुनेर हेरेर बस्नु भएको छ। यो सम्पूर्णलाई सँगसँगै यो सम्पूर्ण भूतपूर्व सैनिक सङ्घमा आबद्ध अन्य व्यक्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो जति पनि भूतपूर्व सैनिक परिवारका परिवार हुनुहुन्छ उहाँहरूलाई चाहिँ सचेत रहनु, सजग रह, आफ्नो सुरक्षा आफै गर्नु, आफ्नो भ्यालु परिवारमा कति छ, आफ्नो इम्पोर्टेन्स कति छ आफै बुझ्नु। एउटा मान्छे परिवारमा एउटा मान्छे गुमाउनु पर्दाको अरूलाई पीडा कति हुन्छ, कति पर्छ, त्यसलाई चाहिँ सोध्नु। अनि त्यसै आफूले भन्न लाग्छ। तैँले के सोध्छ एजुकेसनको कार्यक्रम सचेतनामूलक कार्यक्रमहरू हामीले देशमा गरेको राम्रो होला नराम्रो होला, अहिले हामीले जो गऱ्यो तपाईँलाई के लाग्यो? एउटा राम्रो किसिमको कार्यक्रम गरेछ हामीले या गरेको के लाग्यो? तपाईँले आफ्नो सुझाव के दिन्छ? सचेतनामूलक कार्यक्रमहरू भएन जानकारी दिनलाई चाहिँ कतिको आवश्यक देखिन्छ? यो सूचनामूलक र सचेतनामूलक कार्यक्रम हो होइन। यस्तो कार्यक्रम जस्तो आज हामीले पनि कुरा गऱ्यौँ, तपाईँले हामीलाई बतायो यस्तो किसिमको कार्यक्रम यो आज भूतपूर्व सैनिक सङ्घले यसो सचेतनामूलक कार्यक्रम ल्याउनु भयो। एकदम त्यसमा यो कार्यक्रममा आएर मैले आफ्नो कुराहरू सेयर गरेँ। खुसी त के भनौँ, मेरो मन अलि हल्का भयो। मेरो यस्तो कार्यक्रमहरू चाहिँ एकदम राम्रो छ, राम्रो उहाँहरूले यो भूतपूर्व सैनिक सङ्घले यस्तो कार्यक्रमहरू ल्याउनु भयो र यस्तै कार्यक्रमहरू अझै अरू ठाउँमा पनि गर्नु होला। हाम्रो भूतू सैनिक परिवारलाई भूतू सैनिकहरूलाई चाहिँ परिवारहरूलाई चाहिँ सचेत गराउनु होला। विशेष गरी कोभिड-19 को सङ्क्रमण विश्वभरि नै छ र नेपालमा फैलिरहेको छ। हामीले जसलाई कोभिड लागेको छैन उहाँलाई लाग्छ यो साधारण हो, साधारण रुगाखोकी सधैँ भइ नै त रहने हो, केही हुँदैन भन्ने खालको जुन यो प्रभाव परिरहेको छ यो कदापि पनि यो होइन, यो गलत छ। किनकि कोभिड-19 को प्रभाव अत्यन्तै ठुलो रूपमा परिरहेको हुन्छ। जसलाई लागेको छ उसले त्यसको डर, त्यसको प्रभाव कति ठुलो हुँदो रहेछ बुझेको हुन्छ। भर्खरै एकजना जो कोभिड सङ्क्रमणबाट अनि निको हुनुभएको महिला हुनुहुन्छ, त्यति उहाँले जानकारी दिएर गइसक्नु भएको छ। प्रभाव दुखाएको पीडा कस्तो हुन्छ, उहाँले एउटा परिवारको आफ्नो अभिभावक सदस्य पनि गुमाउनु भएको छ। विशेष गरी यसकै कोभिड-19बाट नै अब सचेत रहनको लागि यो नेपाल भूतपूर्व सैनिक सङ्घले चाहिँ कार्यक्रम आयोजना गरिरहेको छ। विशेष गरी अन्तर्क्रिया कार्यक्रम भइराखेको छ। यस्तै गरी यो विषयमा केही थप जानकारीको लागि र मन्तव्यको लागि म तपाईँहरूमाझ बोलाउन गइरहेको छु नेपाल भूतपूर्व सैनिक सङ्घ जिल्ला कार्य समिति नवलपुरका सचिव क्याप्टेन लेखनाथ तिवारीजीलाई अगाडि बढाउन गइरहेको छु। नमस्कार, म क्याप्टेन लेखनाथ तिवारी, नेपाल भूतपूर्व सैनिक सङ्घ नवलपुर जिल्ला कार्य समिति सचिव। आज यस भूतपूर्व नवलपुर जिल्ला नेपाल भूतपूर्व सैनिक सङ्घले आयोजना गरेको यो कोभिड-19 भूतपूर्व सैनिक परिवारहरू
लाई सूचना तथा सचेतनाको लागि जो कार्यक्रम राखेको छ त्यसको लागि म आफूले यस जिल्लामा भएका गतिविधिहरू र साथसाथै नेपाल भूतपूर्व सैनिक सङ्घ केन्द्रीय कार्य समितिले आफ्ना देशैभरिका भूपुहरूप्रति के पहल गर्नुभएको छ त्यसको बारेमा जानकारी दिन चाहन्छु। विशेष गरेर यो कोभिड-19 महामारी नेपालमा विगत झन्डै 1.5 वर्ष पहिलादेखि नै चल्दै आइरहेको छ र यस समयभित्र नेपालको झन्डै 8,000 को हाराहारी नागरिकहरूले ज्यान गुमाउनु परिरहेको छ। यसको साथसाथै हाम्रो यस भूपू सैनिक परिवारहरू पनि अछुतो छैन। झन्डै 150 देखि माथिको सङ्ख्यामा भूपू सैनिक परिवारको सदस्यहरू पनि चपेटमा आउनुभएको छ। त म यो सन्दर्भमा के भन्न चाहन्छु भने आज देशमा यति ठुलो महामारी फैलिरहेको छ त यस महामारीको समयमा जनता या नागरिकप्रति सरकार पनि एकदमै सचेत भएर अगाडि बढ्न आवश्यकता महसुस गर्छु। तर देशको परिस्थिति यस्तो छ कि कहिले प्रदेश त कहिले केन्द्र सरकारको उथलपुथलको कारणले गर्दा सरकारको ध्यान पुरा नागरिकहरूप्रति गए जस्तो पनि लाग्दैन। अहिलेसम्म देशमा 17,000 को हाराहारी भ्याक्सिन मात्र आएको छ, जो कि हाम्रो छिमेकी राष्ट्र चीनबाट 7,000 र छिमेकी राष्ट्र भारतबाट 10 लाख, टोटल 17 लाख भ्याक्सिनहरू मात्रै भित्रिएको छ, जबकि यस देशको जनसङ्ख्या झन्डै 3 करोडको हाराहारीमा छ। तो यो स्थिति हेर्दै गर्दा कि जब मान्छेहरू दिनानुदिन मरेको सङ्ख्याहरू सुन्दै जाँदा सबै भयभीत नै छौँ र हाम्रो नम्बर कहिले आउने हो त भ्याक्सिनको भन्ने त्यो पनि थाहा छैन। तसर्थ हामी भूतपूर्व सैनिक सङ्घले के विचार गऱ्यौँ भने हाम्रो केन्द्रीय समितिलाई पनि यसको बारेमा कुरा राख्नुपर्छ। त यो कसरी गर्यौँ त भन्ने किसिमको जिज्ञासा पनि होला। आजको यो कोभिडको हालतमा हामी गैँडाकोटदेखि लिएर दुम्कीबाससम्म र माथि बुलिङटारदेखि लिएर नारायणी किनारसम्म फैलिएको यो जिल्ला हामी एकै ठाउँमा रहेर यसको छलफल बातचित गर्न यो महामारीको कारणले असम्भव नै छ। तो यो सरकारको निर्देशन र महामारीको यो हालतलाई हेर्दै हामीले जुम मिटिङहरू पनि राख्यौँ र फोन सम्पर्कबाट हरेक पालिकाहरूमा रहेको साथीहरूलाई पनि हामीले सम्पर्क गर्दै ल आफ्नो त्यस क्षेत्रमा तपाईहरु एउटा अभिभावकको रूपमा रहेर साथीहरूलाई सचेतना गराउँदै गर्नुहोस्, ताकि हाम्रो भूपुहरू यो महामारीको धेरै चपेटमा आएर गुमाउन नपरोस् भन्ने किसिमको कार्यक्रमहरू हामीले गर्दै गऱ्यौँ। र म यही नवलपुर जिल्ला काउसती 2 निवासी जो कि यति गर्व गर्छु कि नेपाल भूतपूर्व सैनिक सङ्घ केन्द्रीय कार्य समिति अध्यक्ष मेरो छिमेकमा झन्डै 10 मिटरको दूरीमा रहनुहुन्छ र केन्द्रमा भएका गतिविधिहरू पनि हामी बीचबीचमा बातचित गर्छौँ, भलाकुसारी गर्छौँ र पटक पटक उहाँले पनि हाम्रो यस देशैभरि मात्र नभएर बेलायती सेनामा रहेका साथीहरूलाई पनि जुम मिटिङको मार्फत जो भएका कोभिड सम्बन्धी यो नेपाल भूतपूर्व सैनिक सङ्घले गरेका गतिविधिहरू र उहाँहरूलाई के गर्नुपर्छ त हामी यो कोभिडबाट बच्नको लागि भन्ने किसिमको जो सचेतनाहरू उहाँले दिनुहुन्थ्यो, यो कार्यक्रमहरू पनि पटक पटक मैले पनि अटेन्ड गरेँ र धेरै कुराहरू जानकारी पनि भयो। र अब यो म भन्दै गर्दा हाम्रो केन्द्रीय कार्य समितिले के पहल गर्यो त भन्ने कुरो सबै
भूपू सैनिक परिवारहरूलाई पनि जिज्ञासा होला। त यसमा नम्बर 1 मा विगतको 1 सालभित्र नेपाल भूतपूर्व सैनिक सङ्घ केन्द्रीय कार्य समितिले झन्डै 10 पटक जति जुम मिटिङहरू राख्यो र जति पनि जिल्लाहरूबाट त्यो जुम मिटिङ अटेन्ड गर्न सक्नुभयो, कतिले भ्याउनु पनि भएन होला। र यसमा हामीले किन तीनै सेना मिलेर बनेको यो एउटा भूतपूर्व सैनिक सङ्घ हो, नेपाली सेना, भारतीय सेना र बेलायती सेना र सिङ्गापुर पुलिस, यी सबै यस भूपू सैनिक सङ्घ अन्तर्गत पर्दछन्। उहाँहरू विदेशमा बसे तापनि उहाँहरूलाई पनि यस मिटिङमा सामेल गरेर समय समयमा सचेतनामूलक कार्यक्रमहरू जुमको मार्फत गर्दै गर्नुभयो। र अहिले फेरि यो चैत महिनादेखि नेपालमा पनि फेरि यो कोरोनाको दोस्रो लहर फैलिन सुरु गर्यो। त्यसै लहरको दौरान हाम्रो यस कावासोती नगरपालिकाले पनि भूपू परिवारबाट 2-3 वटा हाम्रो साथीहरू गुमाएको उदाहरण हामीसँग छ। जस्तो कि अहिले भर्खरै तपाईहरूले सुन्नुभयो या देख्नुभयो पनि होला कि हाम्रो यसै बिपी चोक नजिकै रहनुभएको एकजना भूपू साथी जो हवलदार भवराज गुरुङ 64 वर्षको हुनुहुन्थ्यो। उहाँलाई कुनै पनि दीर्घजीवी रोग थिएन, स्वास्थ्य हट्टाकट्टा व्यक्ति हुनुहुन्थ्यो। उहाँसँग हामी सधैँ बजारमा, तरकारी पसलहरूमा, दुध पसलमा हामी भेटघाट गर्दै गर्थ्यौँ। र उहाँ यति जाँग्रिलो व्यक्ति थियो कि यस्तै भयो भने सायद कसैलाई पनि यो कोभिडले आक्रमण गर्न सक्दैन होला, कति स्फूर्त मान्छे जस्तो लाग्थ्यो। तर कोभिड यस्तो चिज रहेछ, हामी लापरवाही भयौँ भने त्यस्तो व्यक्तिलाई पनि अछुतो रहन नदिँदो रहेछ र छोड्दो रहेनछ। र उहाँ पनि झन्डै 10-12 दिनको बिमार भएर हामी माझ आज रहनु भएन। यस्तै गरेर हाम्रो कावासोती वार्ड नम्बर 13 पिठौलीमा पनि हवलदार, रिटायर्ड हवलदार हुनुहुन्थ्यो। उहाँ पनि विगत सालमा नै यसरी नै कोरोनाबाट उहाँको मृत्युवरण भयो। र यस्तै गरी कावासोती नगरपालिका वार्ड नम्बर 11 मा पनि एउटा भूपू सैनिककै परिवारबाट उहाँको छोरा जो आज सेनामा कार्यरत थियो, 7 सालको सेवा अवधि उहाँले गुजारिसक्नु भएको थियो। र आफ्नो अवकाशमा आएको दौरान हाम्रो मुलुकमा नेपालमा आइसकेपछि उहाँलाई कसरी कोभिड सङ्क्रमणले आक्रमण गर्यो र उहाँ आएको हप्ता 10 दिनमा नै उहाँले पनि यस मुलुकलाई छोडेर जानुभयो। त्यो भूपू परिवार हामी त यही नजिकको मात्र हेरेका छौँ भने म जिल्ला कार्य समितिको हुँदा म नवलपुर जिल्लाको मात्रै गतिविधिहरू जानकारी राख्न सक्छु भने हाम्रो देश नेपालभरि र विदेश बेलायतमा पनि रहनुभएका जो भूपू साथीहरू हुनुहुन्छ, उहाँहरू र अहिलेसम्मको रेकर्ड हासिल गर्दा या केन्द्रीय कार्य समितिको साथीहरूसँग सुन्दाखेरि हामी अचम्म पर्छौँ कि 150 भन्दा 200 भूपूहरू आजसम्म मृत्युवरण हासिल गरिसक्नु भएको छ। त आगामी दिनमा फेरि यो बढ्दै किन नजाओस्? खै हामी लापरवाही त छैनौँ? किन यस्तो? हामी त भन्थ्यौँ कि हामी त एउटा सैनिक अभ्यास गरेको, सधैँ कसरत गर्ने मान्छे, स्वास्थ्यप्रति धेरै सचेत रहने मान्छे पनि यत्रो सङ्ख्यामा चपेटमा आइसकेको छौँ भने भोलिका दिनमा यो सङ्ख्या अझै बढ्दै पनि जान सक्छ भन्ने। र फेरि केन्द्रीय कार्य समितिको अध्यक्ष कर्नल धनबहादुर मास्की राणाज्यूलाई हामी जिल्लाको साथीहरूले फोन सम्पर्क मार्फत सरसल्लाह गरी उहाँलाई हामीले एउटा प्रस्ताव पनि राख्यौँ। जस्तो कि भारतीय भूतपूर्व सैनिकहरूलाई भारत सरकारले उनीहरूलाई अलगै इसिएचएसको मार्फत भ्याक्सिनेसन गरेको छ भने नेपालको भूतपूर्व सैनिकहरूलाई पनि किन नगर्ने? यो गर्ने व्यवस्था मिलाउनु पर्यो भनेर हामीले केन्द्रीय
अध्यक्षज्यूलाई घचघचाउँदा उहाँले पनि आफ्नो तर्फबाट पहल सुरु गर्नुभयो र उहाँले हामीलाई आश्वासन दिनुभएको छ कि 3-4 बुँदाहरू अहिले हामी प्रोसेसमा छौँ। नम्बर 1 कि हाम्रो सीमा क्षेत्रमा जति पनि भूपू सैनिक साथीहरू रहनुहुन्छ उहाँहरू भारतभित्र गएर कोही एउटा निर्दिष्ट ठाउँ जस्तो नौतनवा, गोरखपुर, रूपेडिया, कृष्णनगर र यस्तै गरेर पूर्वी क्षेत्रको लागि काँकरभित्ता, पानी ट्याङ्की यस्ता विभिन्न ठाउँहरूमा साथीहरू वहाँ गएर ECHS मार्फत खोप लिने भन्ने किसिमको कुराहरू एउटा चलिरहेको छ र हाम्रो नेपालमा जो सेना सहचारी साहब हुनुहुन्छ उहाँले पनि हामीले यो किसिमको व्यवस्था मिलाउँदैछौँ भन्ने किसिमको एउटा आश्वासन दिनुभएको छ। नम्बर 2 बात, हाम्रो अध्यक्षज्यूले जो हाम्रो सेना सहचारी भारतीय सेनाको काठमाडौँमा हुनुहुन्छ उहाँ र ECHS एक सर्भिसम्यानहरूलाई जो स्वास्थ्य सम्बन्धी एउटा सदस्यता हामीले हासिल गरेका छौँ ती सदस्यहरूलाई कसरी उपचार गर्ने, आजको समयमा कसरी भ्याक्सिन खोपको व्यवस्था गर्ने यी कुराहरूलाई लिएर उहाँले बातचित पनि गर्नुभएको छ र 3 लाख भ्याक्सिनहरू नेपालमा भित्र्याउने माग गरेका छौँ भनेर सेना सहचारी साहबले पनि आश्वासन दिइसक्नु भएको छ भने अर्को कुरा हाम्रो केन्द्रीय अध्यक्ष कर्णेल धनबहादुर मास्की राणाज्यूले आफ्नो केन्द्रीय कार्य समितिको मार्फत उहाँले भारतीय सेनाको सेनाध्यक्षज्यूलाई पनि जो जनरल नरवणे साहब हुनुहुन्छ उहाँलाई पनि पत्राचार गरिसक्नु भएको छ कि नेपालमा रहेका भूतपूर्व सैनिकहरू यसरी कोभिडको ठुलो सङ्ख्यामा चपेटमा आएर ज्यान गुमाउन पर्ने स्थितिमा आइसक्नु भएको छ। तसर्थ हिजोको दिनमा यी भूतपूर्व सैनिकहरूले भारत देशको सुरक्षाको लागि कति ठुलो योगदान पुर्याएका थिए भने यस्तो महामारीको बेलामा भारत सरकारले पनि यिनीहरूको हेरविचार गर्न आवश्यक छ भन्ने किसिमका कुराहरू राख्दै उहाँले पत्राचारको पहल कदमै गरिसक्नु भएको छ र अब आगामी दिनमा फेरि जो हाम्रो भारतीय सेनामा गोर्खा पल्टनद्वारा नै एउटा सेनाध्यक्ष बन्नुभएको जनरल बिपिन रावत जो आज रिटायर्ड हुनुहुन्छ र पनि उहाँ CDS साहब हो, तिनै सेनाको प्रमुख हो। तो उहाँलाई पनि म पत्राचार गर्छु र नेपालमा रहेका भूतपूर्व सैनिकहरूलाई म खोपको व्यवस्था गराउँछु भन्ने किसिमको उहाँको पनि आश्वासन छ। र अब म यो नवलपुर जिल्लाका जति पनि भूतपूर्व सैनिक साथीहरू एवं उहाँको परिवारहरू हुनुहुन्छ उहाँहरूलाई जो एउटा नारा छ सचेत रहौँ, आफ्नो सुरक्षा आफै गरौँ, घरभित्रै बसौँ, कोभिड-19 को नियमहरूलाई 100% पालन गरौँ। तो यी कुराहरूलाई ध्यान दिँदै आजसम्म जति क्षति बेहोर्नु पर्यो त्यसलाई हामी के गरौँ, बाध्यता छ भुलेर आगामी दिनमा यस्ता क्षतिहरू हाम्रो यो भूपू परिवारमा नदोहोरियोस् भन्ने कुराहरू राख्दै म सम्पूर्ण नवलपुरवासी भूपू सैनिकहरूलाई सचेत रहनुहोस् र यो कोभिडको जो नियमहरू छ यसलाई पालन गर्नुहोस् भन्दै यस देवचुली च्यानलले जो आज भूपू सैनिकहरूलाई सचेतनामूलक कार्यक्रमको लागि जो एउटा अन्तर्क्रिया कार्यक्रम गर्नुभएको छ तो उहाँहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो छोटो अनि मिठो मन्तव्यको लागि। विशेष गरी नेपाल भूपू सैनिक सङ्घ जिल्ला कार्य समिति नवलपुरका सचिव क्याप्टेन लेखनाथ तिवारीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै गरी यस कार्यक्रमको विषयमा प्रश्न दिनको लागि यसै नेपाल भूपू सङ्घका
केन्द्रीय सदस्य एवं नवलपुर जिल्ला कार्य समिति कोषाध्यक्ष सुबेदार मेजर प्रेमबहादुर राणाजीलाई यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनको लागि अगाडि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद नवराज अधिकारीज्यू। आज म नेपाल भूतपूर्व सैनिक सङ्घ केन्द्रीय अध्यक्ष कर्णेल धनबहादुर मास्के राणा र नवलपुर जिल्ला का नेपाल भूतपूर्व सैनिक सङ्घका अध्यक्ष लालचंद श्रेष्ठज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले यो सानो कोअर्डिनेट कन्फरेन्स राखेर हाम्रो भूतपूर्व सैनिकहरूलाई सचेतना र कोभिड-19 को बारेमा यस कोभिड-19 को महारोगको विषयमा जो सचेतनामूलक जो अन्तर कार्यक्रम राखेको छ यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा माथिले लेखेको छ कि सचेत रहौँ र आफ्नो सुरक्षा आफै गरौँ भन्ने यो हाम्रो मूल नारा पनि यहाँ लेखेका छौँ र म के भन्न चाहन्छु भने यस महामारीलाई हामी मतलब हामी यस के अरे महामारीलाई हामी के अरे कसरी निर्मूल पार्ने भन्ने विषयमा जो कोहीलाई पनि जो हाम्रो भूतपूर्व छन् उहाँलाई लाग्छ कि मलाई के अरे कोभिड लागेको छ भन्ने अलिकता पनि भान हुन्छ भने उहाँहरूले PCR चेक गर्ने र आफूलाई सुरक्षा गर्ने योभन्दा पहिला चाहिँ मलाई पनि त्यस्तै भएको थियो। म पनि गएर PCR चेक गराएको र अहिले चाहिँ सेकेन्ड लटमा त मैले गएको छैन, गरेको छैन मैले, तर मलाई विश्वास छ पहिला मलाई के भन्छ नेगेटिभ आएको थियो र अहिले पनि सायद त्यही होला भन्ने म आफूलाई पूर्ण विश्वास छ। र हालैमा जो के अरे हाम्रो नेपाल सरकारले जो एज वाइज यो खोप लगाने को राखेको छ, नियम राखेको छ, जो अहिले 60 मतलब 62बाट 64 सालको जो खोप लगाउने हाम्रो अहिले चलिरहेको छ त्यसलाई पनि मध्यनजर गरेर जो हाम्रो भूतपूर्व छ नि सङ्कोच गरेर खोप लगाउनुहोस्, यसमा केही हुँदैन, मान्छेहरूले हुने नहुने भनिरहेको छ। अहिले पनि के भन्छ उसमा मिडियामा आइरहेको छ यो लगाएर मान्छेहरूको शरीरमा के भन्छ आइरनले के भन्छ खिच्छ, मतलब के अरे म्याग्नेट भइरहेछ, म्याग्नेट भएर के भन्छ शरीरमा चम्चा थाली के देखाइरहेछ। योपट्टि हजुरहरू बिल्कुल नलाग्नु होला। जो के अरे यो वर्ल्ड हेल्थ अर्गनाइजेसनले जो चिजहरू के अरे एक्सपेरिमेन्ट गरेर लागू गरेको छ त्यसलाई तपाईँहरूले राम्रो तरिकाले सेवन गर्नुहोला, त्यसलाई उपयोग गर्नुहोला। र म अब के भन्न चाहन्छु भने हाम्रो भूतपूर्वहरूलाई सानो यो रोगलाई सानो नमान्नुहोला। म बिहान उठेर मैले समाचार सुन्छु, समाचार सुन्दाखेरि त्यही हुन्छ, सबभन्दा पहिला कोभिड-19 को बारेमै समाचार आइरहेको हुन्छ। आज यति भयो, यति मऱ्यो, यति भयो र अहिलेसम्म मेरो पल्टनको म फर्स्ट फ्लोर दियारको के अरे म सर्भिस गर्ने व्यक्ति हो। म त्यो फर्स्ट फ्लोर दियारबाट पेन्सन निस्केको अहिलेसम्म मैले जानेको फर्स्ट फ्लोर दियारको 2टा GSOs 4वटा NCSहरू यही कोभिड-19ले भर्खरै जानुभएको छ। त यो किन भयो कसो भयो भन्दाखेरि मैले अरूसित सोधपुछ गर्छु त्यो गाउँलेहरूसित साथीभाइहरूसित कि उहाँहरूले यसलाई अलिकता उहाँहरूले लापरवाही गर्नुभयो, उहाँले जो चिज नखा भने थियो त्यो चिजहरू सेवन गर्नुभयो, त्यस कारणले यो भएको हो भन्ने कुराहरू मैले सुन्छु। त मलाई बडा दुःख लाग्छ कि आफ्नो साथीभाइहरू हामीसित सँगै हिँडेको, सँगै नोकरी गरेको सुब्दार साहब भर्खरै आजभन्दा 4 दिन पहिला पोखरामा र सुब्दार साहब जानुभयो। बडा दुःखको कुरा, मेरो साथी हो। त उहाँको के भन्दाखेरि लापरवाही गर्नु होइन, तातो पानी खाने भने त तातो पानी खाने,
चिसो नखाने त नखाने, गले सडेको नखाने त नखाने। अगर हजुरले समयमा आफ्नो चेतनालाई अगाडि बढाउने हो भने यो ठुलो कुरो छैन, यसको कोही दबाई छैन, केही छैन। तर हामी आफैले त्यो चिजलाई, जो चिज गर्ने होइन भन्छ त्यो चिजलाई हामीले गऱ्यौँ भने यो महामारीलाई हामीले जित्न सक्छौँ। भर्खरै बिन्दु गुरुङ नानीले भन्नुभयो कि मलाई पनि कोभिड लागेको थियो, तर मैले समयमा मैले आफ्नो हेल्थको केयर गरेँ र म चाहिँ त्यसलाई विजय हासिल गरेर म बसेको छु। तर मेरो बुवाले सायद अलिकति लापरवाही गरे कि सायद त्यो कारणले पनि उहाँ यो संसारबाट जानुभएको हो कि भनेर कुरा गर्नुभएको छ। त्यो सही कुरा हो। मैले जति पनि साथीहरूसित मैले सोध्छु के कारणले, केही न केही कारण हुन्छ त्यसको। र म के भन्न चाहन्छु भने हाम्रो भुपूहरूलाई कि यो टिभी मार्फत हजुरहरू सचेतना रहनुहोस्, टाठो रहनुहोस्। जो चिज के भन्छ सेवन गर्ने भन्छ, तातो पानी खाने, दबाईहरू खाने, के भन्छ सिटामोल खाने, जो पनि सानो बुखार आउँछ भने सिटामोल खानुहोस्। कोही ठुलो छैन, त्यो सिटामोलको किम्मत केही ठुलो छैन। गररा गर्नुहोस्, त्यसमा नुन हालेर पानी गरेर गर्नुहोस्, त्यो ठुलो कुरा छैन, कोही पैसा लाग्दैन। तर तपाईँ हस्पिटलमा जानुभयो भने तपाईँ सन्चो भएर आयो भने पनि तपाईँको 10-15 लाख रुपियाँ खर्च हुन्छ। यो भएको छ। सानो गल्तीले गर्दाखेरि त्यत्रो ठुलो भार बोक्नु परिरहेको अवस्था छ अहिले। त म अरू कुराहरू हरेक के भन्छ हरेक समेटिसकेको छ। हाम्रो कर्नल साहबले समेट्नु भयो, हाम्रो के अरे सचिवज्यूले पनि समेट्नु भयो, अनि अध्यक्ष लीला म्याडमले पनि सबै कुराहरू समेटिसक्नु भयो कोभिडको बारेमा। म अरू धेरै कुरा के अरे दोहोऱ्याउन चाहेन। र हाम्रो छिमेकी हवलदार भविराज गुरुङज्यू पनि सानो गल्तीले गर्दाखेरि उहाँ यो संसारबाट जानुभयो। तर दुःखको कुरा छ, हामी बिहान साँझ सँगै हिँड्ने, साँझै के भन्छ गफ गरेर हिँड्ने साथी हाम्रोबाट जाँदाखेरि हामीलाई धेरै दुःख लाग्यो। उहाँको आत्मा शान्ति मिलोस्, राम्रो बात गर्छु भन्दै मेरो 2 शब्द यी हस्। जय नेपाल। यो छोटो अनि मिठो मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल भूतपूर्व सैनिक सङ्घ केन्द्रीय सदस्यको नवलपुर जिल्ला कार्य समितिको सदस्य सुधा निवेदन वीरबहादुर राणाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी विश्व महामारीको फैलिरहेको कोभिड-19 को सङ्क्रमण सबै ठाउँमा फैलिरहेको छ। यो सङ्क्रमण भूपू सैनिकहरूलाई पनि अत्याधिक प्रभाव गरिरहेको कारणले यो सचेतनामूलक पूर्व सैनिक परिवारलाई सूचना एवं सचेतनामूलक कार्यक्रमको अन्तर्क्रिया कार्यक्रम राखिएको हो। र यस कार्यक्रमको औपचारिक रूपमा म यस कार्यक्रमको उद्घोषक, आजको उद्घोषक युवराज अधिकारी बिदा माग्न चाहन्छु। र यस कार्यक्रम समापनको लागि नेपाल भूतपूर्व सैनिक सङ्घ केन्द्रीय अध्यक्ष कर्नेल धनबहादुर मास्की राणाजीलाई अगाडि बढाउन चाहन्छु। भूतपूर्व सैनिक सङ्घ नवलपुर ले आयोजित गरेको यो कार्यक्रम एक अत्यन्त महत्त्वपूर्ण र हामीले चाहेको कार्यक्रम। आजको समसामयिक विषयलाई लिएर हामीले यो कार्यक्रम गऱ्यौँ। यसमा हामीले कोभिड-19 को कहर कस्तो छ, के भयो, कसरी भयो, हाम्रो भूपू सैनिकहरू कसरी यसमा सम्बन्धित छ, हाम्रो देशमा के भइरहेको छ, भारत देशमा के हुनेवाला छ भन्ने कुराहरू सबै हामीले अहिलेसम्म मभन्दा पहिले यो इन्टरभ्यूमा बोल्ने साथीहरूले बताएर गइसक्नु भएको छ। अब म अन्तमा जो हामीले नारा बनाएका थियौँ, सचेत रहौँ, आफ्नो सुरक्षा आफै गरौँ, घरभित्रै बसौँ, बाहिर कहीँ नै जाउँ, अत्यन्त अनिवार्य काम छ भने मात्रै बाहिर जाने, तर
कोभिड-19 को नियम को पालना भने हामीले 100% गर्नुपर्दछ भन्ने नारा हामीले हाम्रो भुकु सैनिकले राखेको छ र यो एकदम साँचो कुरो हो। यदि हामीले यो चारवटा कुरा गऱ्यौँ भने हामी यो कोरोनाबाट कहिले मान्नेछौँ। हामी हमेसा कोरोनालाई जितेर हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू यहाँ हामीले दर्शाइसक्यौँ, बोलिसक्यौँ। अब मैले अलिकति कुरा अरू जो भविष्यमा भुकु सैनिक सङ्घले के गर्न गइरहेको छ त्यस विषयमा म बोल्न चाहन्छु। पहिला कुरा के हो भन्दाखेरि अहिलेको महामारी अलिकता डरलाग्दो छ र यो डरलाग्दो कोरोनाले धेरै साथीहरूलाई अट्याक गरेको छ र धेरै साथीहरू यसबाट म यसबाट अरू ज्ञानको क्षति पुग्ने अन्दाज हामीले गरेका छौँ। पहिलाको भन्दा अहिलेको जो कोरोना छ त्यो अत्यन्त खतरनाक छ। तो पहिला मैले अघि नै भनिसकेँ, पहिला जो लहर आयो त्यो लहरमा मात्रै वृद्धहरूलाई मात्रै अट्याक गर्यो र तिनीहरूलाई कोरोनाले शिकार बनायो। तर अहिलेको जो यो कोरोना छ त्यो कोरोनाले बच्चाहरू तरुणीहरूलाई पनि र बुढाउलीलाई चाहिँ मारेको छैन भन्ने यो कहर सुरु भएको छ। तसर्थ हामीलाई आफ्नो ज्यान बचाउनको लागि हामीले भ्याक्सिन खोप लगाउनुको आवश्यकता छ। त्यो खोप लगाउनको लागि हाम्रो देशले, हाम्रो सरकारले धेरै प्रयत्न गरेको छ। तर हामीले त्यो जति हामीलाई खोपको खाँचो छ त्यति खोप आइरहेको छैन। तर हामी भुकु सैनिकहरू, हामी ECHS सबै नुमाइन्दाहरू ECHSबाट खोप लगाउन पर्छ भन्ने हाम्रो भनाइ छ। र मैले यो कुरा इन्डियन एम्बेसीबाट कुरा उठाएको छु र इन्डियन एम्बेसीले पत्र लेखेको छ इन्डियामा इन्डियन आर्मी हस्पिटललाई, म्यानेजिङ डाइरेक्टर ECHSलाई पनि पत्र लेखिसकेको छ र त्यही हिसाबमा मैले पनि म भुकु सैनिक सङ्घको अध्यक्षको नाते मैले चिफ अफ आर्मी स्टाफलाई र म्यानेजिङ डाइरेक्टर ECHSलाई हामीलाई लगभग 3 लाखको हाराहारीमा भ्याक्सिन चाहिन्छ भनेर पत्र लेखेको छु। मलाई आशा छ हामीले यो भ्याक्सिन सायद भविष्यमा पाउँछौँ होला। पायो भने हामीले इन्डियन एम्बेसीको माध्यम हाम्रो भुकुहरूलाई पोलिटेक्निकद्वारा अहिले आज हाम्रो पोलिटेक्निक काठमाडौँमा छ, पोखरामा छ, धरानमा छ र हामीले त्यो तल्लो भेगको लागि होटलमा बन्दोबस्त गर्न सक्छौँ। र यो भ्याक्सिन आयो भने हामीले हाम्रो भुकुहरू सबैलाई र भुकुको परिवारलाई भ्याक्सिन लगाउने बन्दोबस्त हामीले गर्ने सक्दो प्रयास गर्दैछु। त्यो कुरोमा तपाईँसँग राख्न चाहन्छु। मैले आज बिहान मात्रै OIC ECHS को अगुवा हाम्रो इन्डियन एम्बेसीमा कर्नल साहब हुनुहुन्थ्यो। त्यो कर्नल साहबसँग बिहान मैले छलफल गरेँ। त उहाँसित मैले कुरा गर्दा यो भ्याक्सिनहरू तिनीहरूले इन्डियन एम्बेसीले पनि पहल गरेको, हामीले पनि पहल गरेको, यो पहल हुँदाहुँदै भविष्यमा चाँडै नै यो भ्याक्सिनहरू आउला भन्ने हामीलाई आशा छैन भन्नु जस्तो कुरा गर्नुभयो। र उहाँको इसाराले मैले के तपाईँ समक्ष राख्न चाहेँ भन्दाखेरि अस्ति मैले इन्डियन आर्मीको चिफ अफ आर्मी स्टाफलाई पत्र लेखेँ भने म भोलिको दिनमा दि
चीफ अफ डिफेन्स सर्भिसेसलाई हाम्रो CDS हो, हाम्रै गोर्खा बटालियनको 11 जिआरको जनरल साहब हुनुहुन्छ, उहाँ चिफ अफ आर्मी स्टाफ भएर रिटायर भएर फेरि CDS बन्नुभएको छ। त म उहाँलाई अप्रोच गर्ने मैले विचार गरेको छु, त्यो हेरौँ कस्तो हुन्छ। र मैले उहाँलाई पनि 3 लाख जतिको नै भ्याक्सिन माग्ने विचार गरेको छु। र यसै सिलसिलामा मैले प्रत्येक जिल्लाहरूलाई, हाम्रो 60-65 जिल्ला छन्, तिनीहरूलाई सबैलाई हामी कोरोनाबाट कसरी सचेत बस्ने हो त्यस विषयमा मैले पत्रहरू पठाइसकेको छु। जिल्लाको भूपुहरूले पनि त्यो कुरा पाइसक्नुभयो होला। र हामीले त्यही कुरा लेखेका छौँ कि जहाँ पनि तपाईँहरू जहाँ पनि बस्नुहुन्छ, जहाँ छन्, सचेत रहनुहोला र कोरोनादेखि खेलाँची नगर्नुहोला। लापरवाही, हेल चक्राई, नेपालीमा हेल चक्राई भन्छ, हेल चक्राई कोरोनादेखि पटक्कै नगर्नुहोला। कोरोना र कोभिड-19 एउटै हो। चाइनामा र पुरा देशमा, पुरा संसारमा कोभिड-19 भन्छ, किनभने 2019 सालमा नोभेम्बर महिनामा यो बिमारी थाहा लागेको थियो। तसर्थ पुरा संसारमा अन्तर्देशीय हिसाबले कोभिड-19 भन्छ। तर त्योभन्दा पहिले कोरोना भनेर कुरा चल्यो। त यो कोरोना हो, आखिरकार यो बिमारीको नाम कोरोना हो। त कोरोनादेखि बच्नको लागि हामीले सक्दो मद्दत, सक्दो प्रयत्न गर्न पर्दछ। जस्तो मैले भर्खरै हवलदार भावराज गुरुङको सुपुत्री बिन्दु गुरुङबाट तपाईँहरूले धेरै कुराहरू सुन्नुभयो कि के कारणले कोरोनाले हामीलाई पकड्न सक्छ, त्यो उहाँले विस्तृत रूपमा भन्नुभयो। त्यो तपाईँहरूले बुझ्नुभयो होला। भवराज 64 वर्षको जवान ठिटो, म 64 वर्षलाई मैले जवान भन्छु, तन्देरी भन्छु, किनभने आजभोलि 60-65 वर्षको उमेर भनेको बुढो होइन। उहाँ ठिकठाक पोखरा जानुभयो। पोखरादेखि फर्किँदाखेरि बाटोमा कोरोनाले पक्ड्यो र भवराजले पहिला दिनमा यहाँ फर्केर आइसकेपछि दोस्रो दिनमा उहाँलाई ज्वरो आयो। उहाँले परवाह गर्नु भएन। अर्को दिन पनि ज्वरो आएन, अर्को दिन पनि ज्वरो आयो। तीसरा दिन, चौथा दिन, पाँचौँ दिन, छठा दिन, सातवां दिनसम्म उहाँलाई अलिअलि ज्वरो बढ्दै गएको महसुस भयो। र सातवां दिनमा जब धेरै ज्वरो आयो र उहाँ घरमा बस्न सक्नु भएन, त उहाँले PCR चेक गरायो। PCRमा पोजिटिभ आयो। मैले भन्न के खोजेको भन्दाखेरि, यदि भवराज गुरुङ मेरो आत्मीय मित्र हो, उहाँले पहिला दिन या दूसरा दिनमा PCR चेक गराउने भए उसको रिजल्ट पोजिटिभ आउँथ्यो र उहाँलाई इलाज तुरन्त हामीले गर्थ्यौँ। र आज भवराज हामी मध्ये नै हुनुहुन्थ्यो होला। त्यो कुरो मैले भन्न खोजेको। त मैले के अघि भर्खरै सुबेदार मेजर प्रेमबहादुर राणाले नै भनेर जानुभयो, हामी जति पनि यो 8000 मान्छेहरू नेपालमा कोरोनाबाट जान गवाएको छन्, यो सबै धेरैजसो सबै लापरवाहीले हो। लापरवाही कतै नगर्नु होला भन्ने मैले आजको यो अन्तर्क्रिया कार्यक्रम मार्फत तपाईँहरू सबै पानी ट्याङ्कीदेखि लिएर झापा पानी ट्याङ्की झापादेखि लिएर तपाईँको के अरे पश्चिममा के अरे पश्चिमको पश्चिममा महाकालीसम्म मान्छे भूपुहरूलाई आग्रह गर्न चाहन्छु कि जसरी दर्शक गर्नु होला। त्यो उदाहरण हेर्नु न, भवराज गुरुङले इलाज गराउनु भएन समयमा, तर भवराज गुरुङको 3टा आफ्नो श्रीमती
र दुईवटा छोरीहरूले तुरन्तै इलाज गरायो र तिनीहरूलाई केही पनि भएन। र यो कुरा एउटा उदाहरण राम्रो हुनलाई भवराज परिवार पीडित हो, उहाँ मरे जानु त हामीलाई पनि दुःख छ, हामी सबैलाई दुःख लाग्यो। तर यो कुरा हामीले किन आज बिन्दु गुरुङ छोरी माध्यम यो कुरो तपाईँलाई सुनाउन किन ल्यायो भन्दाखेरि यसरी कुरा गरेमा हामीहरू कोरोनादेखि डर्नु हुँदैन, तर सत्य झर्नुपर्छ, हामीले याद गर्नुपर्छ भन्ने कुरा छ। र मैले अर्को कुरा पनि भन्न खोजेको छु, भारत देशबाट भ्याक्सिन आएन, खोप आएन र नेपाल देशले पनि खोपको बन्दोबस्त गर्न सकेन भने यो सीमावर्ती भारतको सीमामा बसेका भूपू सैनिकहरू उनका परिवारहरूलाई माथि इन्डियन आर्मीको सेना सहचरी टीएसआर को बन्दोबस्तमा हाम्रो यतातिर बस्ने भूपूहरू र भूपूको परिवार पारी जहाजमा गएर खोप लगाउने कारवाही हुन लागेको छ। एउटा कुरा राम्रो कुरा हो, यो कुरा तपाईँलाई बताउन चाहेँ। र मैले अब मैले यो अन्तमा अब धेरै कुरा मैले देवचुली टिभीलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले धेरै लामो समय लिएर हाम्रो यो जो समसामयिक समस्या छ त्यो समस्यामा लागि यस्तो इन्टरभ्यू राखिदियो र हामीले यस्तो समयमा पनि हामीले यो कार्यक्रम राख्न सक्यौँ। त्यसको लागि म यो देवचुली टिभीको स्टेसन म्यानेजर प्लस म्यानेजर केबी राणाज्यू आज यहाँ हुनुहुन्न, उहाँ पोखरामा हुनुहुन्छ। मुख्यमन्त्री गण्डकी प्रदेशको मुख्यमन्त्रीको वरिपरि उहाँ हिँडिरहनु भएको छ। उहाँलाई र यहाँ यो कार्यक्रमलाई सञ्चालन गर्न आउनुभएको स्टेसन म्यानेजर नवराज अधिकारीज्यू र भाइ टेक बहादुरलाई धेरै धन्यवाद दिन चाहन्छु। र मैले अन्तमा हाम्रो कावासती नगरपालिकामा बसोबास गर्ने भूपू सैनिकहरू, कावासतीमा त धेरै मान्छेहरू कोरोनाबाट मरेका छन्, तर भूपू सैनिक परिवारबाट 4 जना हाम्रो भूपू सैनिक साथीहरू कोरोनाबाट बिमार भएर विदाई जो संसारबाट विदाई गरिसक्नु भएको छ। तिनीहरू भनेको हलदार भवराज गुरुङ, हलदार सुखबहादुर गुरुङ, राइफलमान टुक्रबहादुरको श्रीमती र आजभोलि विदामा यहाँ रहनुभएका राइफलम्यान रुपेश राणा 54 GR को हुनुहुन्छ। यहाँ विदामा हुनुहुन्थ्यो, 7 वर्षको सर्भिस छ उहाँले नि पक्का लापरवाही गर्नुभयो होला। तपाईँले उहाँ यहाँ घरमा आएर 7 दिनमा उहाँ बित्नु भयो अरे। तो यो 4 जना मेरो कावासतीको भूपू परिवारमध्ये हुनुहुन्छ। तिनीहरू सबैलाई मैले भूपू सैनिक सङ्घ नवलपुर जिल्ला र नेपाल भूतपूर्व सैनिक सङ्घ केन्द्रीय कार्यालयको तर्फबाट सबैलाई भावपूर्ण श्रद्धाञ्जली सबैको तर्फबाट मैले अर्पण गर्न चाहन्छु र उहाँहरूको बसोबास, उहाँको वैकुण्ठवास होस् भन्ने कामना पनि म गर्न चाहन्छु। उहाँको परिवारहरूलाई यो ठुलो क्षति सहने शक्ति पनि ईश्वरले दिउन् भन्ने कुरा राख्दै म बिदा हुन माग्छु। धन्यवाद, जय नेपाल।